नमस्कार सबैजनालाई। आज हामीले गुगल अर्थ इन्जिन भनेको के हो, गुगल अर्थ इन्जिनमा हामीले के कुराहरू गर्न मिल्छ भनेर एउटा बेसिक इन्ट्रोडक्सन सेसन राखेका छौँ। यो सेसनमा चाहिँ हामीले गुगल अर्थ इन्जिनमा चाहिँ हामीले स्पेटियल डेटाहरूसँग चाहिँ कसरी चल्न सक्छौँ होइन, स्पेटियल डेटा भनेको के हो, यसमा यो गुगल अर्थ इन्जिनले कसरी काम गर्छ भन्ने कुराहरू हेर्नेछौँ। गुगल अर्थ इन्जिन भनेको चाहिँ एउटा यस्तो प्लेटफर्म हो जसले चाहिँ स्पेटियल डेटाहरूलाई चाहिँ एनालाइज गर्न सक्छ। के आधारमा छ भन्दाखेरि हामीले डिफ्रेन्ट मेसिन लर्निङ कन्सेप्टहरू युज गरेर हामीसँग भएको डेटाहरूलाई स्केल गर्न सक्छौँ होइन। त्यस्तै यसले के गर्छ त भन्दाखेरि डेटाहरूलाई भिजुअलाइज गर्नलाई हेल्प गर्छ। जुन डेटाहरू चाहिँ के हुन्छन् त भन्दाखेरि लोकेसनसँग रिलेटेड डेटाहरू हुन्छन् अथवा जिआइएस बेस्ड डेटाहरू हुन सक्छन्। र यो भनेको चाहिँ एकदम ठुलो प्लेटफर्म हो, जुन प्लेटफर्ममा चाहिँ हामीले अर्थभरिको सबै डेटाहरूलाई चाहिँ स्टोर गर्न सक्छौँ, त्यसलाई एनालाइसिस गर्न सक्छौँ। र त्यो एनालाइसिस गर्दाखेरि चाहिँ हामीले डिफ्रेन्ट मेसिन लर्निङ मोडेलहरू युज गरेर यसको क्लाउड प्लेटफर्ममा काम गर्न सक्छौँ। अब अहिलेको वर्ल्ड हेर्ने हो भने चाहिँ हामी के भइरहेछौँ त भन्दाखेरि बिस्तारै क्लाउड कम्प्युटिङतिर के भइरहेछौँ, ट्रान्सफर भइरहेछौँ। भनेको हामीले जति पनि कामहरू गर्छौँ त्यो कामहरू चाहिँ के गर्छौँ, क्लाउडमा गर्छौँ है। र अब यसमा चाहिँ धेरै Learn कुराहरू practical ways इन्क्लुड of यो त यसमा चाहिँ हामीले धेरै कुराहरू जस्तो कि प्र्याक्टिकल्ली हामीले मेसिन लर्निङ एल्गोरिजमहरू कसरी युज गर्नेदेखि लिएर हामीले यो गुगल अर्थ इन्जिनमा चाहिँ कुन कुन प्रोग्रामिङ ल्याङ्ग्वेजहरू चाहिँ युज गर्न सकिन्छ, डेटाहरूलाई चाहिँ कसरी इम्पोर्ट गर्ने, डेटाहरूलाई कसरी एक्सपोर्ट गर्ने भनेर चाहिँ हामीले हेर्छौँ। अब यो गुगल अर्थ इन्जिन नै चाहिँ किन त भन्दाखेरि अब यो गुगल अर्थ इन्जिन भनेको चाहिँ हामीले अहिलेसम्म एभाइलेबल डिफ्रेन्ट एनालाइसिस गर्ने सफ्टवेयरहरू, रिमोट सेन्सिङमा काम गर्ने सफ्टवेयरहरू अथवा जिआइएस डेटाहरूमा काम गर्ने सफ्टवेयरहरू मध्ये यो चाहिँ एउटा फ्री प्लेटफर्म हो, जुन प्लेटफर्ममा चाहिँ हामीले के गर्न सक्छौँ, फ्रीली चाहिँ डेटाहरू लिन सक्छौँ त्यहाँनिर भएको होइन। त्यसपछि हामीले के गर्न सक्छौँ, त्यसमा फ्रीली हामीले चाहेको एनालाइसिसहरू चाहिँ गर्न सक्छौँ विथ द हेल्प अफ दिस प्लेटफर्म। र यसमा चाहिँ के छ त भन्दाखेरि डिफ्रेन्ट धेरै खालको डेटाहरू छ, जस्तो ल्यान्डसेट डेटाहरूदेखि लिएर हाम्रो नेसनल बााउन्ड्रिजहरू, सोसियो इकोनोमिक डाटादेखि लिएर लगभग धेरै डेटा सोर्सहरू चाहिँ हामीले यही गुगल अर्थ इन्जिनभित्रै एभाइलेबल पाउन सक्छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीलाई छुट्टै डेटा सोर्सहरूबाट चाहिँ डेटाहरू कलेक्सन गरिराख्नु पर्ने, अरू कुनै सोर्सबाट डेटाहरू लिइराख्नु पर्ने गरिराख्नु पर्दैन। धेरै डेटाहरू चाहिँ के हुन्छ, यसमै एभाइलेबल हुन्छ। त्यस्तै यसमा के छ त भन्दाखेरि यसको आफ्नै के छ, डिफ्रेन्ट प्रोसेसिङ फङ्सनहरू छन्। अब हामीले कुनै पनि ठुलो डेटाहरूलाई चाहिँ प्रोसेसिङ गर्न थाल्यौँ आफ्नो कम्प्युटरमा भने चाहिँ के हुन्छ त भन्दाखेरि धेरै टाइम लाग्छ कि, एकदम धेरै टाइम लाग्छ। अब त्यो टाइमलाई चाहिँ हामीले घटाउनको लागि चाहिँ हामीले के गर्न सक्छौँ, यसमै भएका डिफ्रेन्ट इनबिल्ट फङ्सनहरू युज गर्न सक्छौँ। र जति पनि यसको कम्पिटिसनको काम हुन्छ त्यो चाहिँ क्लाउडमा हुन्छ। क्लाउडमा हुने भएको भएर यसको प्रोसेसिङ टाइम चाहिँ एकदम फास्ट छ। जस्तो कि मैले कुनै ल्यान्ड युज ल्यान्ड कभर एनालाइसिस गर्न थालेँ भने मेरो ल्यापटपमा सर्टेन टाइम लाग्छ, मानौ आधी घन्टा 1 घन्टा लाग्छ भने त्यो काम चाहिँ यसमा के हुन्छ, 1-2 मिनटमै हुन्छ। तपाईँको इन्टरनेट इस्युमा मात्रै डिपेन्डेन्ट हुन्छ है त। अब त्यसपछि भनेको अब यो ट्रेनिङमा जोइन गर्नलाई चाहिँ अब यो त एकदम भास्ट होला भन्ने जस्तो लाग्न सक्छ, तर पनि हाम्रो यो ट्रेनिङमा गुगल अर्थ इन्जिन चलाउनको लागि चाहिँ खासै त्यस्तो एडभान्स प्रायर नलेज चाहिँदैन कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजको। तर जियो स्पेटियल डेटामा काम गर्न सिक्ने जुन इच्छा हुन्छ त्यो चाहिँ अलिकति भयो भने बेटर हुन्छ, जिआइएस रिलेटेड है। अब यो कोर्स अब सिकिसकेपछि चाहिँ हामीले बेसिक नलेज पाउँछौँ होइन। अब जाभा स्क्रिप्टमा कसरी कोड
लेख्ने भन्ने कुराहरू थाहा पाइहाल्छौँ होइन। त्यसपछि अब डिफ्रेन्ट जियोस्पेटियल डेटाहरूलाई चाहिँ कसरी भिजुअलाइज गर्ने भन्ने कुराहरू हुन्छ। त्यस्तै अब डिफ्रेन्ट फङ्सनहरू, फिल्टरिङ, क्लिपिङ गर्ने फङ्सनहरू, त्यस्तै अब अप्टिकल र रेडार डेटा सेटको बारेमा बेसिक कन्सेप्टहरूले पाउन सक्छौँ। त्यसपछि अब डिफ्रेन्ट डेटाहरूलाई चाहिँ प्रोसेसिङ कसरी गर्ने हाम्रो स्टडी एरियामा भन्ने कुराहरू हेर्न सक्छौँ। त्यस्तै हामीले फ्लोर म्यापिङ, ल्यान्ड कभर म्यापिङको बारेमा पनि अलिकति कुराहरू गर्न सक्छौँ है त। अब इन्ट्रोडक्टरी सेसनमा कति भ्याइन्छ हामीले त्यति गर्छौँ। अब यो गुगल अर्थ इन्जिनले भनेको के हो भन्दाखेरि, यो भनेको चाहिँ फ्रीली एभाइलेबल एउटा स्पेटियल डेटालाई चाहिँ एनालाइसिस गर्ने प्लेटफर्म हो है। केमा त भन्दा अब हामीले जेनरली रिमोट सेन्सिङमा अथवा जिआइएसमा काम गर्दाखेरि चाहिँ यो जुन स्पेटियल डेटाहरूलाई एनालाइसिस गर्छौँ त्यो डेटाहरूलाई एनालाइसिस गर्ने एउटा प्लेटफर्म हो। अब यसमा चाहिँ हामीले के गर्न मिल्छ त भन्दाखेरि प्लानेट स्केलको डेटाहरूलाई चाहिँ होइन, अर्थको डेटालाई चाहिँ क्लाउड कम्प्युटिङको माध्यमबाट प्रोसेसिङ गर्न मिल्छ। धेरै ठुलो डेटा भयो भने भनेको अर्थभरिको डेटा एकैचोटि मैले प्रोसेसिङ गर्न पर्यो भने पनि हामीले क्लाउडमा प्रोसेसिङ गर्न सक्छौँ। अब यसमा चाहिँ डिफ्रेन्ट डेटा सेटहरू चाहिँ एभाइलेबल छन् र डिफ्रेन्ट रिमोट सेन्सिङ र जिआइएस डेटा अपरेसनहरू जुन चाहिँ इमेजमा गर्नुपर्ने हुन्छ अथवा फिचर डेटामा गर्नुपर्ने हुन्छ त्यो चाहिँ यहाँनिर यसको क्लाउडमै गर्न सकिन्छ होइन। र एकदम मेन भनेको चाहिँ के हो त भन्दाखेरि हामीले स्पेस चाहिँ सेभ गर्छौँ। जस्तो कि हामीले अरू डिफ्रेन्ट सफ्टवेयरहरू चलाउँदाखेरि चाहिँ के गर्नुपर्ने हुन्छ, डिफ्रेन्ट डेटा सेटहरूलाई चाहिँ डाउनलोड गरेर हाम्रो कम्प्युटरमा राख्ने, अनि त्यो डेटा सेटको आधारमा चाहिँ त्यो सफ्टवेयरमा एनालाइसिसहरू गर्नुपर्ने हुन्छ। तर यसमा चाहिँ के हुन्छ, सबै डेटाहरू चाहिँ क्लाउडमा स्टोर हुने भएको भएर हामीले हाम्रो स्पेस थाउजन्ड्स अफ जिबी चाहिँ के गर्न सक्छौँ, बचाउन सक्छौँ होइन। अब यो कोर्स चाहिँ के का लागि त भन्दाखेरि एकदम पावरफुल कोर्स, पावरफुल रिमोट सेन्सिङ डेटा सेटहरूलाई चाहिँ एनालाइज गर्ने सफ्टवेयर भएको भएर, एउटा प्लेटफर्म भएको भएर यो चाहिँ यसले चाहिँ अब डिफ्रेन्ट हाम्रो जुन अर्थमा एभाइलेबल जुन डेटा सेटहरू हुन्छ त्यसको डिरेक्टली एक्सेस गर्न दिन्छ होइन। र त्यसका डेटा सेटहरू हामीले क्लाउडबाट डाइरेक्टली लिएर त्यसमा काम गर्न सक्छौँ। र डिफ्रेन्ट स्पेटियल डेटाहरूको कन्सेप्टको बारेमा होइन, यसको एप्लिकेसनहरू के रहेछन् भनेर चाहिँ हामीले यो कोर्सबाट हेर्न सक्छौँ। अब यसमा गुगल अर्थ इन्जिन सुरुवात कसरी गर्ने त भन्दाखेरि, अब यसमा सुरुमा गुगल अर्थ इन्जिन गर्नको लागि हामीले फर्स्ट रिक्वायरमेन्ट भनेको चाहिँ तपाईँहरूले गुगल अर्थ इन्जिनको एउटा युजर आइडी बनाउनु पर्ने हुन्छ है। हो, अब यो युजर आइडी बनाउनको लागि चाहिँ हामी पहिला के गर्छौँ त भन्दाखेरि auth.google.com मा जान्छौँ है। auth.google.com मा जानुभयो भने तपाईँहरूले यहाँनिर यो अब यो प्लेटफर्म हेर्नुहुन्छ भने हाम्रो सबैभन्दा ठुलो प्लेटफर्म हो है, जुन हाम्रो यो अर्थ रिलेटेड डेटाहरूलाई गर्नको लागि चाहिँ सबैभन्दा ठुलो प्लेटफर्म हो। र यसको वेबसाइट भनेको earthengine.google.com है। यो वेबसाइटमा जानु होला। अब यो वेबसाइटमा जानुभयो भने तपाईँहरूले यसको बारेमा अब हामीले गुगल अर्थ इन्जिनमा चाहिँ के गर्न मिल्छ भन्ने कुराहरू होइन, बेसिक कुराहरू चाहिँ यहाँनिर पनि लेखिदिएको छ। र अब यसमा डिफ्रेन्ट टाइपको डेटा सेटहरू छ है। अब यसको डेटा सेटहरूको बारेमा कुरा गर्दाखेरि चाहिँ तल जानुभयो भने अब यहाँनिर डिफ्रेन्ट रेडी टु युज डेटा सेट भनेर हामीसँग डिफ्रेन्ट डेटा सेटहरू छ। अब जस्तै तपाईँले एक्सप्लोर डेटा सेटमा क्लिक गर्नुभयो भने के हुन्छ, हाम्रो यो डेटा सेटहरू खुल्छ है। अब कुन कुन डेटा सेटहरू एभाइलेबल रहेछ होइन, जस्तो कि हाम्रो क्लाइमेट एन्ड वेदर रिलेटेडहरू छ, जस्तो सर्फेस टेम्परेचरको कुराहरू, क्लाइमेटको कुराहरू, त्यस्तै अब एटमोस्फियरको कुराहरू, वेदरको कुराहरू होइन। अब त्यस्तै डिफ्रेन्ट खालको इमेजहरू छ, जस्तो ल्यान्डसेट इमेजहरू, सेन्टिनल इमेजहरू होइन, मोल्ड्रासको इमेजहरू, हाई रिजोल्युसनको इमेजहरू, त्यस्तै अब जियो फिजिकल डेटाहरू, टेरियनहरू, ल्यान्ड कभरहरू होइन। यो कुराहरू चाहिँ के छ, यसमा इनबुल्ट फङ्सनको रूपमा चाहिँ अथवा पहिल्यै क्यालकुलेसन गरेर राखेको डिफ्रेन्ट खालको डेटाहरू चाहिँ यसमा एभाइलेबल छ है। अब हामीले यसमा तल अझै यो जुन रेडी टु युज डेटा सेटमा गयौँ भने अब धेरै कुराहरू छ, पछि हामी हेरौँला यसमा।
अब त्यस्तै यसमा चाहिँ डिफ्रेन्ट खालको पावरफुल एपिआईहरू छ जसले चाहिँ हामीले अरू प्रोग्रामिङ ल्याङ्ग्वेजहरू पनि युज गर्न सक्छौँ फर क्यारिङ आउट आर जियो स्पेटियल एनालाइसिस गर्नको लागि चाहिँ डिफ्रेन्ट अरू युज गर्न सक्छौँ। त्यस्तै डिफ्रेन्ट खालको कन्भेन्सनल टुलहरू एभाइलेबल छन् होइन। अब यसमा कोड एडिटर छ, कोड एडिटरबाट हामीले के गर्न सक्छौँ, डिफ्रेन्ट डेटाहरूलाई चाहिँ प्रोसेस गर्न सक्छौँ हामीलाई चाहिए अनुसार। र अब यसमा के पनि भएको छ भन्दाखेरि डिफ्रेन्ट खालका केस स्टडीहरू जस्तो गुगल अर्थ इन्जिनबाट चाहिँ डिफ्रेन्ट खालका कति केस स्टडी भएका छन्, ती केस स्टडीको बारेमा भनेको छ होइन। अब यो ग्लोबल फरेस्ट कभर चेन्ज भनेको चाहिँ हाम्रो 2013मा गरेको एनालाइसिसको एउटा पार्ट हो होइन। यो पनि केबाट गराएको थियो, गुगल अर्थ इन्जिनबाट गराएको थियो है। अब यहाँनिर त्यस्तै अरू यहाँनिर मोनिटरिङका कामहरू गरेको छ। त्यो कामहरूको बारेमा पनि तपाईँहरूले यो इक्जाम्पलहरू हेरेर धेरै कुराहरू सिक्न सक्नुहुन्छ होइन। अब यो सबै हेर्नुभन्दा अगाडि चाहिँ हामीले एकचोटि यसलाई साइन इन कसरी गर्ने त, अब यो त भइहाल्यो होइन। अब यो गुगल अर्थ इन्जिनको बारेमा अब यसमा साइन अप गर्नको लागि चाहिँ तपाईँहरू के गर्नु पर्यो, गुगल अर्थ इन्जिनको जुनसुकै पेजमा है, यो गुगल अर्थ इन्जिन .google.com भएको जुनसुकै पेजमा, अब यो केस स्टडिज भन्नेमा गए नि हुन्छ, जुनमा गए पनि भयो होइन। यसमा यो जुन साइन अप भन्ने बटन छ यसमा क्लिक गर्नु पर्यो। त्यसमा क्लिक गरिसकेपछि चाहिँ तपाईँहरूको केमा जान्छ त भन्दाखेरि वेलकम टु भनेर आयो मेरो चाहिँ, किनभने मेरो पहिल्यै लगइन भएको छ होइन। एकचोटि म लगआउट गरेर नयाँ आइडी खोलेर तपाईँहरूलाई देखाइदिन्छु है त। अब त्यसको लागि चाहिँ यहाँनिर हेर्नलाई यहाँनिर साइन आउट भनेको छ होइन। यसलाई कन्टिन्यू गरेँ। अब यहाँनिर चाहिँ कुन एकाउन्टबाट चाहिँ तपाईँले साइन इन गर्न चाहनुहुन्छ भनेर सोध्यो है। मैले यसलाई योबाट गर्न खोजेँ। अब तपाईँको गुगल एकाउन्टबाट साइन इन गर्दा बित्तिकै यसले के भन्छ, साइन अप फर अर्थ इन्जिन भनेर जस्तो इमेल माग्छ होइन। इमेल त तपाईँहरूले हानिहाल्नुहुन्छ। त्यसपछि फुल नेम माग्यो, जस्तो मैले राखिदिएँ शेखरनाथ चपागाई भनेर होइन। एफिलिएसन पनि राखेँ। त्यस्तै इन्स्टिट्युसन टाइप राख्नुपर्ने हुन्छ है। त्यस्तै अब रिजन राख्नुपर्ने हुन्छ। यहाँ नेपाल अभाइलेबल छ होइन, नेपालमा क्लिक गर्नु होला। त्यसपछि अब के का लागि चाहिँ रिमोट के अरे अर्थ इन्जिन चलाउन चाहनुहुन्छ भनेर सोध्छ। अब त्यो रिजनहरू राखिदिनु होला, मैले पुरानै रिजन राखिदिएँ होइन। त्यसै अब यहाँनिर दुईवटा प्राइभेटमा क्लिक गर्नुपर्ने हुन्छ, क्लिक गर्नु होला। त्यसपछि यहाँनिर तलपट्टि के छ, आई एम नट रोबोट भनेर लेखाएको छ होइन। आई एम नट रोबोटमा क्लिक गर्नु होला। त्यसपछि के गर्नु होला, यसलाई सबमिट गर्नु होला। अब यो सबमिट गरिसकेपछि के हुन्छ त भन्दाखेरि लगभग यहाँनिर भन्ने बेलामा चाहिँ हाम्रो 24 आवर्समा चाहिँ आइपुग्छ भनेर भने हुन्छ होइन। तर मेल चाहिँ के भइसक्छ, अलिकति छिटै नै आइपुग्छ है। मेल आउनलाई चाहिँ त्यस्तो धेरै टाइम लाग्दैन। जस्तो मेरोमा यहाँनिर आइसकेको छ वेलकम टु गुगल अर्थ इन्जिन भनेर होइन। अब यो वेलकम टु गुगल अर्थ इन्जिन भनेर यसरी मेल आउँछ होइन। अब यसमा के एभाइलेबल छ त भन्दाखेरि हामीसँग कोड एडिटर हामीले युज गर्न सक्छौँ साइन इन गरिसकेपछि होइन। त्यस्तै अब यो गुगल अर्थ इन्जिन डेभलपर डक्स भनेर भनेको छ, जुनमा चाहिँ हाम्रो डेभलपमेन्ट गाइडहरू, एपिआईको रेफरेन्सहरू र डिफ्रेन्ट ट्युटोरियलहरू एभाइलेबल छ। त्यस्तै गुगल अर्थ इन्जिन एक्सप्लोरर छ। एक्सप्लोरर भनेको चाहिँ हामीसँग भएको डेटाहरूलाई चाहिँ एक्सप्लोर गर्नलाई होइन युज गर्ने एउटा एक्सप्लोरर हो होइन। अब त्यस्तै अब यहाँनिर अरू सजेसनहरू पनि छ। अब सुरुमा चाहिँ हामीले के गर्छौँ, अब एउटा एकचोटि कोड एडिटरको इन्टरफेस हेरौँ है। अब यस्तो कोड एडिटरको एउटा प्लेटफर्म खोल्छ होइन। अब त्यस्तै यहाँनिर डिफ्रेन्ट प्लेटफर्महरू छ, जस्तो ओभरभ्यू हामीले एउटा ओभरभ्यू प्लेटफर्म छ, ओभरभ्यू भनेर छ होइन। ओभरभ्यूमा अब ओभरभ्यूमा चाहिँ हाम्रो यो जुन गुगल अर्थ इन्जिन छ होइन, यसको चाहिँ ओभरभ्यू कस्तो छ, अब त्योभित्र के कम्पोनेन्टहरू छन् भन्ने कुराहरू छ। जस्तो कोड एडिटर भन्ने छ होइन। यसमा चाहिँ अब कोड एडिटरमा कुन कुन कुराहरू छन् भन्ने कुराहरू चाहिँ यसमा छ होइन। अब यो कोड एडिटर भनेको चाहिँ हामीले डिफ्रेन्ट खालको डेटा सेटहरूलाई चाहिँ प्रोसेस गर्नलाई चाहिँ डिफ्रेन्ट खालको कोडहरू
जुन चाहिँ हाम्रो प्रोग्रामिङ एक्सपिरियन्सबाट हामीले के गर्न सक्छौँ, राइटअप गर्न सक्छौँ। त्यो राइटअप गरिसकेपछि चाहिँ बेसिक कुराहरू चाहिँ हामीले के गर्न सक्छौँ, इजिली क्यालकुलेट गर्न सक्छौँ। खासै त्यस्तो एडभान्स प्रोग्रामिङ स्किल चाहिँदैन। र अब के कुराहरू चाहिन्छ भन्ने कुराहरू चाहिँ म भनिहाल्छु होइन। अब तपाईँहरूले आफ्नो कोड एडिटरमा चाहिँ हामीले यो गुगल अर्थ इन्जिनबाट साइन इन गरिसकेपछि होइन, हामीले यो सबै डेटाहरू चाहिँ एक्सेस गर्न सक्छौँ। अब त्यस्तै प्लेटफर्ममा गएर हेर्नुभयो भने अर्को के छ, एक्सप्लोरर भनेको छ होइन। अब यो एक्सप्लोरर भनेको चाहिँ के हो त भन्दाखेरि सिम्पल वेब इन्टरफेस टु द अर्थ इन्जिन एपिआई हो। यसले के गर्छ त भन्दाखेरि इट अलाउस यु टु भिजुलाइज द डाटा टु द पब्लिक डेटा क्याटलग हो होइन। यसमा साइन इन गरिसकेपछि हामीले डिफ्रेन्ट डेटाहरूलाई चाहिँ के गर्न सक्छौँ, एनालाइज गर्न सक्छौँ होइन, सेभ गर्न सक्छौँ, एक्सपोर्ट गर्न सक्छौँ है। त्यस्तै अर्को के छ, क्लाइन्ट लाइब्रेरिज भनेर भनेको छ होइन। क्लाइन्ट लाइब्रेरिजहरूमा चाहिँ हामीले डिफ्रेन्ट फङ्सनहरू चाहिँ योबाट लिन सक्छौँ होइन। अब यो एपिआईहरूको बारेमा चाहिँ अलिकति एडभान्समै पर्छ है। अब यो प्लेटफर्ममा तपाईँहरूले हेरिसकेपछि चाहिँ डेटा सेटको बारेमा जाउँ होइन। के डेटा सेटहरू चाहिँ एभाइलेबल छ नि त गुगल अर्थ इन्जिनमा भनेर हेर्ने हो भने चाहिँ तपाईँहरू यो गुगल अर्थ इन्जिनमा यहाँनिर एउटा डेटा सेट भन्ने ट्याब छ होइन। यो डेटा सेट भन्ने ट्याबमा जानुभयो भने चाहिँ अघि हामीले हेरे जस्तै डेटा सेटहरू छ। अब यो डेटा सेटमा चाहिँ यहाँनिर माथिपट्टि हेर्नुभयो भने होम भन्ने छ एउटा, अर्को भ्यू अल डेटा सेट भन्नेमा क्लिक गर्नु हो भने चाहिँ यहाँनिर के छ, हामीसँग कस्तो कस्तो खालको डेटाहरू छ यहाँनिर हामीले के गर्न मिल्छ, फिल्टर पनि गर्न मिल्छ होइन। यो डेटा सेटहरूलाई चाहिँ हामीलाई चाहिए अनुसारले फिल्टर पनि गर्न मिल्छ। र अझै बेटर तरिकाले हामीले हेर्ने हो भने चाहिँ यसलाई चाहिँ हामीले के गर्न सक्छौँ, यो एक्सप्लोरर डट अर्थ इन्जिनमा गएर हेर्नुभयो भने होइन, एक्सप्लोरर डट गुगल डट कममा गएर हेर्नुभयो भने चाहिँ यहाँनिर यसमा साइन इन गर्नु होला होइन। है अब प्रत्यक्षरी साइन इन गर्दाखेरि त्यो सोध्दैन, फर्स्ट टाइम मात्र सोध्ने हो है। अब फर्स्ट टाइम मात्र सोध्ने हो। अब हामीले कुनै पनि डेटा सेट यहाँनिर सर्च गऱ्यौँ भने, जस्तो मलाई चाहिँ ल्यान्डसेट एड डेटा चाहियो भने होइन, यसरी सर्च गर्नु पर्यो। अब यो सर्च गर्दाखेरि अब युएससिएस ल्यान्डसेट कलेक्सन 1 टायर 1 डेल टाइम भनेर होइन। अब यसको डिटेल्स हेर्नु पर्यो भने चाहिँ यहाँ डिटेल्समा क्लिक गर्ने। डिटेल्समा क्लिक गरिसकेपछि चाहिँ अब तपाईँले जुनसुकै डेटा सेटको बारेमा पनि के गर्न सक्नुहुन्छ, यसरी डिटेलमा हेर्न सक्नुहुन्छ होइन। त्यस्तै अझै माथिबाट सर्च गर्नुभयो भने यहाँनिर हामीलाई चाहिएको कुराहरू चाहिँ यसमा हेर्न सक्छौँ हामीले होइन। त्यस्तै अब यहाँनिर अर्को डाइरेक्ट यहीँबाट पनि हेर्न मिल्छ होइन, एक्सप्लोररबाट पनि डेटाहरू हेर्न मिल्छ। यो डेटाहरू अब यहाँनिर हामीलाई कुन डेटाहरू चाहिन्छ, हामीले डेटाहरू चाहिँ सर्च गर्दै हामीलाई चाहिएको डेटाहरू चाहिँ हेर्दै हेर्दै जान्छौँ होइन। अब यहाँनिर डिफ्रेन्ट एनडिभिआईदेखि लिएर डिफ्रेन्ट खालको र डेटाहरू चाहिँ यसमा एभाइलेबल छ। हामीलाई अब कुन एरियाको चाहिने हो होइन, त्यो एरियाको चाहिँ हामीले के गर्न सक्छौँ डिरेक्टली। जस्तो अब यहाँनिर मैले ल्यान्डसेट भनेर सर्च गरिदिएँ भने होइन, अब यहाँनिर डिफ्रेन्ट डेटाहरू अब कति एभाइलेबल छन् हामीसँग, त्यो सबै डेटाहरू चाहिँ यहाँनिर आउँछन् होइन। अब त्यस्तै हामीले अब डिफ्रेन्ट खालको डेटाहरूलाई चाहिँ डाइरेक्टली यहाँनिर वर्क स्पेसमा पनि खोल्न सक्छौँ होइन। अब यो अलिकति टाइम लाग्यो मेरोमा। डाइरेक्टली के गर्न सक्छौँ, ओपन इन वर्क स्पेस गरेर एकैछिन है त यो खुलोस्। यहाँनिर अब डेटा क्याटलग र वर्क स्पेसमा चाहिँ हामीले के गर्न मिल्छ, स्विच गर्न मिल्छ होइन। वर्क स्पेस यस्तो छ, डेटा क्याटलगमा चाहिँ हामीले अब कुन डेटा हामीलाई चाहियो हो होइन, त्यो डेटाहरू जस्तो अब यहाँनिर अब यो ल्यान्डसिट भनेर मैले सर्च गर्दा बित्तिकै डिफ्रेन्ट क्याटलगहरू आयो होइन। जस्तो अब यो ल्यान्डसिट 8 कलेक्सन 132 डे र कम्पोजिट भनेर भनेको छ नि होइन।
अब यसलाई चाहिँ मैले ओपन इन वर्क स्पेस गरिदिएँ भने यहाँनिर अब के आउँछ, ल्यान्डसेट 8 कलेक्सन 1 टायर 32 डे होइन डेटा भनेर आउँछ। अब यसमा हामीले डेट चुज गर्न मिल्छ, कहिलेको डेट चाहिएको हो, कहिलेको ल्यान्डसेट इमेज चाहिएको हो होइन, त्यो अनुसार डेट गर्न मिल्यो। त्यस्तै अब भिजुअलाइजेसन गर्नलाई चाहिँ हामीले कतिवटा ब्यान्डमा भिजुअलाइज गर्ने हो त्यो गर्न मिल्यो होइन। अब त्यस्तै यहाँनिर के छ, स्केलको रेन्ज छ होइन, त्यसपछि ओपासिटी र अब यो गामाको कुराहरू यसमा छ। अब यसमा एप्लाई गरिदिनु भयो भने एप्लाई गरिदिनु भयो भने चाहिँ यो डेटा सेटहरू के हुन्छ, लोड हुन्छ होइन। अब यो डेटा सेटहरू लोड हुनलाई चाहिँ केही टाइम लाग्न सक्छ, डेटा सेटहरू लोड हुनलाई चाहिँ केही टाइम चाहिँ लाग्न सक्छ। अब त्यस्तै हामीले अब जस्तो मलाई नेपालको चाहिँ अलिकति डिटेलमा हेर्नु पऱ्यो भने मैले के गर्छु, नेपालमा जुम गरेर जान्छु होइन। नेपालमा जुम गरेर जानेपछि नेपालको के हुन्छ, अब केही टाइम चाहिँ लाग्छ यो डेटाहरूलाई लोड हुनलाई होइन। डेटाहरू लोड भइसकेपछि हामीले के गर्न सक्छौँ, यो डेटाहरूलाई चाहिँ भिजुअलाइज गर्न सक्छौँ होइन। त्यस्तै अब अरू डेटा सेटहरू चाहियो अब अथवा यसलाई टर्न अफ अन गर्नु पऱ्यो भने यहाँबाट अप्सन छ हाम्रो टर्न अफ अथवा अन गर्ने होइन। त्यस्तै यसमा केही एडिट गर्नु पऱ्यो भने चाहिँ यसमा क्लिक गरिसकेपछि हामीले सिङ्गल ब्यान्डमा हेर्ने हो कि होइन 3 ब्यान्डमा हेर्ने हो अप्सनहरू। त्यस्तै अब अरू अप्सनहरू पनि हामीले एकचोटि चलाएर चाहिँ हेर्न सक्छौँ यसमा के कुराहरू रहेछ भनेर हेर्नलाई चाहिँ। यसको डेटा सेटहरूको बारेमा चाहिँ एकचोटि हेर्नु होला तपाईँहरूले पनि होइन। त्यस्तै अब अरू खालको डेटा सेटहरू चाहियो भने फेरि के गर्ने हो, प्लसमा क्लिक गर्ने हो। जस्तो अब पुरानो डेट चाहियो भने मैले यहाँनिर अब जस्तो 2000 पुरानो डेटको एभाइलेबल छ भने मात्रै आउँछ है फेरि। जस्तो अब पुरानो जति पुरानो डेटाहरू पनि हामीले के गर्न सक्छौँ, अब यो यहाँनिर एभाइलेबल भएसम्म चाहिँ यसरी सारेर हेर्न सक्छौँ होइन। एकचोटि ट्राई गर्नलाई पनि अब यो डेटाहरूमा चाहिँ अब डिफ्रेन्ट डेटाहरू चाहिँ हामीले हेरेर होइन एक्सप्लोर गर्नु मिल्यो। त्यस्तै अब फेरि डाटा क्याटलगमा गएर होइन अब डिफ्रेन्ट डेटाहरू चाहिँ यहाँनिर सर्च गरेर हामीले के गर्न मिल्यो, ओपन इन जस्तो अब मैले अहिलेलाई चाहिँ अब यो मोडास्टेरियन बाई डेली बाई एनडिबिआई भन्नेलाई चाहिँ एड गऱ्यो भने अब के हुन्छ, एड गरेर एप्लाई गरिदिनु पऱ्यो होइन। एप्लाई गरिदिइसकेपछि यो यसलाई 3 ब्यान्डमै खोल्दा राम्रो देखिन्छ है। यसलाई चाहिँ बन्द गरिदियो, यो एनडिबिआई मात्रै खोल्नुभयो भने चाहिँ अब यसमा पनि पुरानै डेट पऱ्यो क्या हो होइन। त्यस्तै हामीसँग भएको अरू डेटा सेटहरूलाई पनि हामीले के गर्न सक्छौँ, यहाँनिर एड गर्न सक्छौँ। र अब कहिलेबाट चाहिँ यो डेटा एभाइलेबल छ भन्ने कुराहरू पनि यहाँनिर छ होइन। त्यस्तै अब अरू डेटा सेटहरूको बारेमा तपाईँहरूले हेर्नु पऱ्यो भने चाहिँ यो प्लेटफर्ममा यहाँनिर डेटा सेट भन्नेमा गएर डेटा सेटबाट पनि हामीले केही डेटाहरू चाहिँ हेर्न सक्छौँ। तर अब एउटै खालको डेटाहरू हो होइन, भनेको डेटा सेट एउटै हो, अब जताबाट सर्च गरे पनि आउने चाहिँ तपाईँहरूको एउटै खालको डेटा सेट हो। अब कुनै पनि डेटा सेटको बारेमा चाहिँ अलिकति डिटेलमा हेर्नु मन लाग्यो मलाई भने हामीले के गर्न सक्छौँ, यहीँबाट सर्च गर्न सक्छौँ होइन डेटा सेटको बारेमा। जस्तो ल्यान्ड सेट 8 होइन, ल्यान्ड सेट 8 एनुअल इबिआई कम्पोजिट भन्ने एउटा डेटा सेट छ होइन। अब यो डेटा सेटको बारेमा हेर्नु मन लाग्यो भने चाहिँ यहाँनिर अब यसको ट्यागहरू होइन, कस्तो डेटा सेट प्रोभाइडर चाहिँ को हो, अब यसको लिङ्कहरू यहाँ छ, यो लिङ्कको बारेमा हामी एकैछिनमा हेर्छौँ होइन। अब यसलाई कोड एडिटरमा डाइरेक्टली ओपन गर्न मिल्छ। अब यसमा डिस्क्रिप्सन यसको बारेमा कस्तो खालको डेटा सेट हो होइन, एउटा स्याम्पल पनि यसमा एभाइलेबल हुन्छ। र यसलाई चाहिँ यताबाट सर्च गऱ्यो भने पनि एउटै नै देखाउने हो होइन। जस्तो ल्यान्ड सेट 8 होइन एनुअल
EV Lancet 8 annual EVI अब यहाँनिर यसको बारेमा एउटै कुराहरू हो, अब लेख्ने तरिका मात्रै फरक छ होइन। अब यहाँनिर डाइरेक्ट ओपन वर्क स्पेस गर्नु हो भने के हुन्छ, यो चाहिँ वर्क स्पेसमा ओपन हुन्छ होइन। अब त्यस्तै खालको अरू डेटाहरूलाई चाहिँ हामीले के गर्न सक्छौँ, यसलाई डाउनलोड पनि गर्न सक्छौँ होइन। अब कुन खालको डेटा हामीलाई चाहिएको हो होइन, त्यो डेटाहरू चाहिँ यहाँबाट हेरेर लिन पनि सक्ने भयौँ है। अब त्यस्तै यहाँनिर हेर्नुहुन्छ भने डेटा सेटमा चाहिँ हाम्रो अब धेरै डेटा सेटहरू छ, जस्तो अघि पनि हामीले एकचोटि कुरा गऱ्यौँ। यसको प्लेटफर्ममा यहाँनिर डेटा सेटमा गएर हेर्नुभयो भने होइन, अब यसमा google.com को गुगलमा भएका जुन डेटाहरू छ त्यो सबै डेटाहरू चाहिँ एभाइलेबल छ होइन। अब सेटेलाइट इमेजहरूदेखि लिएर सेन्टिनल डेटाहरूदेखि लिएर सबै डेटाहरू छ। जस्तो अब मैले कुनै डेटाहरूमा चाहिँ त्यसको डिटेल चाहियो भने यसरी ओपन लिङ्क गरेर यसरी हेर्न खोज्यो भने अब यो डेटाहरूको बारेमा होइन, यो कस्तो खालको डेटाहरू हो, कसले डेभलप गरेको हो भन्ने कुराहरू यहाँनिर एभाइलेबल हुन्छ होइन। त्यस्तै अब यो कहिलेदेखि एभाइलेबल छ, जस्तो सेन्टिनल-1 डाटा हेर्नु हो भने यो 2014बाट अहिलेसम्म एभाइलेबल छ होइन। त्यस्तै अर्को डेटाहरू 2015बाट अहिलेसम्म एभाइलेबल छ। अब त्यस्तो यहाँनिर अब कहिलेदेखि एभाइलेबल छ र कुन डेटा हो होइन, त्यो डेटामा चाहिँ के छ भन्ने कुराहरू यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। त्यस्तै अरू डेटा सेटहरूको बारेमा जस्तो अब यो यसमा ल्यान्डसेट डेटाहरू छ, जस्तो अब यो ल्यान्डसेट डेटाहरूमा चाहिँ के रहेछ भनेर हेर्नु पर्यो भने यसको एकुरेसीदेखि लिएर होइन, जस्तो यहाँनिर अघि सेन्टिनल डेटाहरूमा हेर्ने बेलामा यो कस्तो खालको डेटाहरू हो भन्ने कुराहरू पनि थियो है। सरी ओके। त्यस्तै अब यो ल्यान्डसेट डेटाहरूमा तपाईँहरूले ओपन गरेर हेर्नुभयो भने होइन, अब यो ल्यान्डसेट डेटाहरूमा पनि त्यस्तै खालको यो अब ल्यान्डसेट 8 कहिलेदेखि एभाइलेबल छ, ल्यान्डसेट 7 कहिलेबाट छ, ल्यान्डसेट 5 कहिलेबाट एभाइलेबल छ। अब यो ल्यान्डसेट 8, 7 भनेको चाहिँ हाम्रो के हो त, सेटेलाइटहरूको नाम हो होइन। त्यस्तै 4, 5 कुन डाटाहरू चाहिने हो होइन, त्यस्तै नै छ। अब त्यस्तै हामीले अब कुनै डेटाहरू चाहियो भने यहाँनिर सर्च गर्न पनि सक्छौँ। जस्तो अब जेनरली चाहिँ यो ह्युमन रिलेटेड डेटाहरू, जस्तो अब हामीलाई चाहिँ ह्युमन सेटलमेन्टहरूको डेटाहरू चाहियो भने ह्युमन सेटलमेन्टको कुराहरू छ होइन, GHSL ग्लोबल ह्युमन सेटलमेन्ट लेयर भनेर छ होइन। अब कहिलेको चाहिने हो होइन। अब यो अब यहाँनिर बुल्ट अफ ग्रिड भन्ने छ, एउटा सेटलमेन्ट ग्रिड भन्ने छ होइन, एउटा पपुलेसन ग्रिड भन्ने छ। अब यसमा फरक फरक लेयरहरू छन् होइन। यसरी खोलेर हेर्नुभयो भने चाहिँ यसमा चाहिँ अब बुल्ट अफ एरियाहरू कहाँ कहाँ छ भन्ने कुराहरूको डिफ्रेन्ट ब्यान्डहरू चाहिँ यहाँनिर हामीले हेर्न सक्छौँ होइन। अब यसमा ब्यान्डहरूको बारेमा पनि अब यो बुल्ट भन्नेले के जनाउँछ, CNFB ले के जनाउँछ होइन, DMले के जनाउँछ होइन भन्ने कुराहरू छ। त्यस्तै अब यो भ्यालु, कलर अफ डिस्क्रिप्सनको कुराहरू छ होइन। अब त्यस्तै अर्को भनेको चाहिँ हामीले अब यो ह्युमन मोडिफिकेसन डेटासँग रिलेटेड डेटाहरू होइन। अब जस्तो यहीँ सर्च गर्ने बेलामा ग्लोबल ह्युमन मोडिफिकेसन भनेर सर्च गर्नुभयो भने होइन, यो यहाँनिर अब डेटा सेटहरू कस्तो खालको एभाइलेबल छ भन्ने कुराहरूदेखि लिएर होइन, यसले चाहिँ अब हाम्रो मोडिफिकेसनको बारेमा चाहिँ जनाउँछ। अब डिफ्रेन्ट वर्ल्डको पार्टहरूमा चाहिँ कसरी मोडिफिकेसन भएको छ भन्ने कुराहरू यहाँबाट हेर्न मिल्छ। त्यस्तै यसलाई डाइरेक्टली के गर्न मिल्छ, कोड एडिटरमा हामीले खोल्यौँ भने होइन, कोड एडिटरमा यसलाई खोल्यौँ भने त्यही डेटाहरू यहाँ आउँछ र यसलाई चाहिँ रन गरिदिनु भयो भने है, रन गरिदिनु भयो भने के हुन्छ, ओके एकैछिन है, ट्युडी इज नट फाउन्ड भन्यो होइन।
अब यहाँनिर इरर देखाएपछि तलपट्टि चाहिँ हाम्रो के भइरहेछ, यसरी ड्र भइरहेछ होइन। जस्तो अब नेपालको हेर्नु मन लाग्यो भने यसरी जुम गरेर अब हेऱ्यौँ भने होइन। त्यस्तै अब जस्तै यहाँनिर पुरानै सेटलमेन्टहरूको कुराहरू छ। अब तर अब माथिपट्टिको टिबेटको रिजनहरूमा हेर्नुभयो होइन, अरू रिजनहरूमा हेर्नुभयो भने चाहिँ अलिकति फरक खालको देख्न सक्नुहुन्छ सेटलमेन्टहरू। अब यो सेटलमेन्टहरू हेर्दै गर्दाखेरि चाहिँ यहाँनिर अब यसले भनेको के हो भन्ने कुराहरू चाहिँ डिस्क्रिप्सनमा होइन, ह्युमन सेटलमेन्ट, बुल्ट अफ एरिया, एग्रिकल्चर होइन, डिफ्रेन्ट खालको लेयरहरू छ। अब यो लेयरहरूमा पनि अब त्यो ब्यान्डहरूलाई चाहिँ कसरी जनाएको छ यसले भन्ने कुराहरू चाहिँ हामीले यसकै ब्यान्ड्सहरूमा गएर चाहिँ एकचोटि हेर्नुपर्ने हुन्छ होइन। त्यस्तै अब हामीले अरू डेटा सेटहरूलाई पनि यसरी नै गुगल अर्थ इन्जिनमा चाहिँ के गर्न सक्छौँ, खोलेर हेर्न सक्छौँ। अब त्यस्तै यसमा चाहिँ अब हामीले डिफ्रेन्ट डेटा सेटहरूलाई चाहिँ युज गर्ने बेलामा चाहिँ त्यो भ्यालुजहरूमा हामीले कुनै क्यालकुलेसन गर्नु पर्यो होइन। त्यो डेटाहरूलाई चाहिँ हामीलाई चाहिएको डेटा सेटहरू ठुलो डेटा सेट छ, ठुलो डेटा सेटहरू मध्येबाट चाहिँ हामीलाई चाहिएको मात्रै डेटा सेटहरू चाहिँ चुज गर्नु पर्यो भने चाहिँ हामीले कोड एडिटरबाट चाहिँ के गर्छौँ, हामीलाई चाहिएको एरियाहरू चाहिँ चुज गर्नलाई कोड एडिटर युज गर्न सक्छौँ होइन। अब त्यो कोड एडिटरबाट चाहिँ हामीले तपाईँहरूले अब अघि पनि हामीले एकचोटि कोड एडिटरको इन्टरफेस हेरिसकेका थियौँ होइन। अब यसको कोड एडिटरको इन्टरफेसमा जानुभयो भने चाहिँ यहाँनिर के छ त भन्दाखेरि एउटा स्क्रिप्ट लेख्ने विन्डो छ होइन। अब यसमा चाहिँ हामीले अनर, राइटर होइन, रिडर, आर्चिभ भनेर यहाँनिर डिफ्रेन्ट खालको कुराहरू चाहिँ हेर्न मिल्छ। त्यस्तै डस भनेर छ, डसमा चाहिँ हामीले डिफ्रेन्ट इनबिल्ट फङ्सनहरू होइन, पहिले अभाइलेबल भएका फङ्सनहरू चाहिँ हेर्न मिल्छ। अब जुनसुकै फङ्सनमा पनि तपाईँले क्लिक गर्नुभयो भने होइन, अब यहाँनिर त्यसको डेटाहरू देखाउँछ र त्यसमा फेरि क्लिक गर्नुभयो भने यसले के गर्छ भन्ने कुराहरू, अब यसको आर्गुमेन्टहरू के हुन् र यसले के रिटर्न गर्छ भन्ने कुराहरू है। जस्तो अब यहाँनिर हामीले जेनरली धेरै युज हुने भनेको चाहिँ है, अब यहाँ म्याप भन्ने छ होइन। अब म्यापमा चाहिँ म्याप डट एड लेयर भन्ने छ, म्याप डट एड भनेर आइटम छ होइन। यसले के गर्दो रहेछ, एड्स एन आइटम टु द म्याप क्यान अल्सो बी युज एज अ एड विगेट लाई युआई डट लेभल एज अ समथिङ नन विगेट अब्जेक्ट लाई युआई डट म्याप डट लेयर होइन। यसले के गर्दो रहेछ, रिटर्न्स त म्यापलाई रिटर्न गर्दो रहेछ र यसको आर्गुमेन्ट भनेको चाहिँ आइटम अथवा अब्जेक्ट चाहिँ आर्गुमेन्ट रहेछ। रिटर्न चाहिँ के गर्दो रहेछ यसले, यसमा प्रत्येक खालको फङ्सनहरू है। जस्तो कि अब हामीले जेनरली युज गर्ने भनेको अर्को के युज गर्छौँ, ई डट फिल्टर युज गर्छौँ होइन। अब यो ई डट फिल्टर गर्नु हो भने चाहिँ यसले के गर्छ, न्यू फिल्टर चाहिँ कन्स्ट्रक्ट गर्दो रहेछ। फलोइङ आर्गुमेन्ट्स के गर्दो रहेछ, एनदर फिल्टर एक्सेप्ट गर्छ, लिस्ट अफ फिल्टर एक्सेप्ट गर्छ होइन, कम्प्युटर अब्जेक्ट रिटर्निङ अफ फिल्टर एक्सेप्ट गर्छ। अब यसको आर्गुमेन्ट भनेको चाहिँ के हो त, अप्सनल फिल्ड हो होइन। यसले के रिटर्न गर्दो रहेछ, फिल्टर रिटर्न गर्दो रहेछ होइन। यसरी हामीले के गर्न मिल्यो, अब डिफ्रेन्ट डेटा सेटहरूलाई चाहिँ एक्सप्लोर गरेर हेर्न मिल्यो। अब त्यस्तै यहाँनिर अर्को के छ त भन्दाखेरि एसेट्स भनेर छ। एसेट्सहरूमा चाहिँ हामीले कुनै फोल्डरहरू चाहिँ ल्याएका छौँ भने चाहिँ यहाँनिर के गर्न मिल्छ, कुनै डेटाहरू अपलोड गरेका छौँ भने त्यसलाई चाहिँ हामीले एसेटको रूपमा हेर्न मिल्छ होइन। अब एसेटको रूपमा हेर्न मिल्छ होइन। अब त्यसको लागि चाहिँ हामीले के गर्नु मिल्छ पर्छ, डेटाहरू चाहिँ इन्सर्ट गर्नुपर्ने हुन्छ होइन, भनेको अपलोड गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को भनेको यहाँनिर अब हामीले कुनै पनि डेटा सेटको स्क्रिप्टको होइन, त्यसको डिटेलहरू अब स्क्रिप्टभित्र के छ भन्ने कुराहरू चाहिँ यहाँनिर हेर्न मिल्यो। र हामीले स्क्रिप्टलाई चाहिँ कुनै पनि फाइलमा स्क्रिप्ट लेख्नु पऱ्यो भने यसमा लेख्न मिल्यो होइन। त्यस्तै यहाँनिर अब गेट लिङ्क भन्ने अप्सन छ है, म्यानेज लिङ्क र स्क्रिप्ट पाथ गर्ने। त्यस्तै सेभ गर्नेमा चाहिँ सेभ एज र सेभ विथ डिस्क्रिप्सन भन्ने अप्सन छ। त्यस्तै रनमा पनि यहाँनिर के छ, रन भन्ने छ, अनि अर्को के छ, रन विथ प्रोफाइलर भन्ने छ। त्यस्तै अर्को के छ, रिसेट भन्ने छ। रिसेटमा हामीले डेटा यहाँनिर लेखेको स्क्रिप्टलाई चाहिँ क्लियर गर्ने अप्सन छ। त्यस्तै एप्स भन्ने छ होइन। अब त्यसकै साइडमा हेर्नु भने सेटिङ छ। अब त्यसको अर्को साइडमा हेर्नु भने चाहिँ अब यो हामीले युज गरेको डेटा सेटहरूको बारेमा चाहिँ
डिफ्रेन्ट कुराहरू छ। जस्तो यहाँनिर एउटा इन्सपेक्टर भनेको छ होइन, त्यो इन्सपेक्टरमा गर्नलाई चाहिँ के गर्नु पर्यो, कुनै डेटा सेटमा तपाईँले क्लिक गर्नुभयो भने त्यो डेटा सेटको डिटेल देखाउँछ है। जस्तो पोइन्ट्सको कोअर्डिनेट देखायो होइन, यति किलोमिटर पर पिक्सलमा रहेछ। अनि अब पिक्सल्समा ह्युमन मोडिफिकेसन भन्ने एउटा इमेज कलेक्सनको वान ब्यान्डको वान इमेज भन्ने भयो होइन। त्यस्तै अब यहाँनिर अब्जेक्टहरू छ भने त्यो अब्जेक्टहरूको डिटेलहरू यसमा देखाउँछ। त्यस्तै कन्सोलमा भनेको चाहिँ यहाँनिर यो जुन हामीले कोड लेखेको छौँ यो कोडलाई प्रिन्ट गर्नलाई है। अब जस्तो कि यहाँनिर पनि भनेको छ युज प्रिन्ट टु राइट दिस कन्सोल भनेको छ। अब यसमा जस्तो मैले एउटा भेरिएबल डिफाइन गरेँ भने भेरिएबल ए होइन इक्वल टु 5 भनेर गरेँ। त्यसपछि प्रिन्ट ए गरेँ भने होइन, र यसरी रन गरेँ भने के हुन्छ, यहाँ 5 प्रिन्ट हुन्छ भनेको यहाँनिर मैले जे कोड लेखेको छु त्यो कोडको प्रिभ्यू अथवा यसमा केही कुराहरूलाई प्रिन्ट गर्नुभयो भने चाहिँ त्यो कुरा यहाँ डिस्प्ले हुन्छ होइन। र त्यसलाई चाहिँ म्यापमा एड गर्नलाई चाहिँ के गर्छौँ हामी, म्याप लेयरमा एड गर्छौँ है। अब त्यस्तै यहाँनिर 10मा जानुभयो भने त भइहाल्यो। स्क्रिप्टमा पनि अब यहाँनिर अहिलेसम्म हाम्रो कुनै स्क्रिप्ट छैन। अब यहाँनिर न्यूमा क्लिक गर्नुभयो भने चाहिँ यहाँनिर 3टा अप्सन छ, एउटा रिपोजिटरी भनेको छ, एउटा चाहिँ फोल्डर भनेको छ होइन, एउटा चाहिँ फाइल भनेको छ है। अब यो रिपोजिटरी भनेको के, फोल्डर भनेको के, फाइल भनेको के भनेर हेर्नु पर्यो भने अब यो रिपोजिटरी भनेको चाहिँ यहाँनिर यो एकचोटि रिपोजिटरीमै क्लिक गरौँ होइन। न्यू रिपोजिटरीमा क्लिक गर्दाखेरि क्रिएट योर होम फोल्डर भनेको छ। अनि यहाँनिर पहिला मैले होम फोल्डर क्रिएट गरेँ। होम फोल्डर क्रिएट गरिसकेपछि अब यो रिपोजिटरीमा जान्छ बल्ल है। अब न्यू रिपोजिटरी भनेको छ। यो रिपोजिटरीहरू भनेका चाहिँ गिट रिपोजिटरी हुन् होइन। गिट रिपोजिटरी भनेको अब तपाईँहरूले गिट हबको बारेमा सुन्नुभएको छ होला होइन। अब यो डेटाहरू चाहिँ हामीले यो यहाँनिर क्रिएट गरेको डेटा सेटहरू चाहिँ अरूलाई सेयर गर्नलाई चाहिँ यो रिपोजिटरीहरू युज गर्न सक्छौँ होइन। अब त्यस्तै अब जस्तो रिपोजिटरीको नाम चाहिँ मैले ट्रेनिङ भनेर राखेँ है त। ट्रेनिङ भनेर राखेँ भने अब के हुन्छ, एउटा फोल्डर जस्तो क्रिएट हुन्छ होइन। अब युजर्स डट सिओ ट्रेनिङ भनेर एउटा रिपोजिटरी भयो। यो रिपोजिटरीमा केही पनि डेटा छैन भनेर भन्यो है त यसलाई। त्यस्तै अब रिपोजिटरी पछि अर्को अप्सन भनेको फोल्डर क्रिएट गर्नु मिल्छ। एउटा रिपोजिटरी भनेको लोकेसन जस्तो भयो होइन। त्यो रिपोजिटरीभित्र हामीले के गर्न सक्छौँ, डिफ्रेन्ट फोल्डर र फाइलहरू क्रिएट गर्न सक्छौँ। अब फोल्डर भनेको चाहिँ अब हाम्रो जेनरली म्याप अरू फोल्डर जस्तै हो होइन। फोल्डरमा क्लिक गर्नुभयो भने अब कुन लोकेसनभित्र बनाउने हो होइन, कुन रिपोजिटरीभित्र बनाउने हो त्यो फोल्डर भयो। अब फोल्डरको नाम चाहिँ हाम्रो जिई भनेर राखिदिएँ होइन। जी भनेर फोल्डरको नाम राखिदिएँ भने अब यसरी के आउँछ, यो भित्र फोल्डर आयो होइन। अब फोल्डर पनि इम्टी छ होइन। अब त्यस्तै अर्को हामीले के गर्न मिल्छ, यो फोल्डरभित्र डिफ्रेन्ट फाइलहरू बनाउनु मिल्छ। अब फोल्डर बाहिर पनि रिपोजिटरीभित्रै पनि बनाउन सक्छौँ हामीले फाइलहरू चाहिँ, फोल्डरभित्र पनि बनाउन सक्छौँ होइन। अब यसरी फाइलमा क्लिक गर्नुभयो भने यसमा रिपोजिटरीभित्र क्लिक गर्ने नै अप्सन आउँछ होइन। पहिलो कुरा चाहिँ यो फाइलभित्र लाने अप्सन आउँदैन यसलाई। अब यहाँनिर जस्तो test1 भनेर मैले फाइलको नाम दिएँ भने होइन, test1 भनेर फाइलको नाम दियो भने यो रिपोजिटरीभित्र हुन्छ। र यसलाई चाहिँ हामीले के गर्न सक्छौँ, सजिलै चाहिँ मुभ गरेर माथि लान सक्छौँ, अथवा यसमा क्लिक गरेर चाहिँ न्यू फाइल गऱ्यौँ भने हामीले त्यो फोल्डरमा पनि डाइरेक्टली क्रिएट गर्न सक्छौँ होइन। अब डिफ्रेन्ट फाइलहरू चाहिँ यसमा क्रिएट गर्न मिल्यो। अब त्यो फाइलहरू क्रिएट गरिसकेपछि चाहिँ अब यो टेस्ट भनेर तपाईँले क्रिएट गर्नुभयो भने अब यस्तो, अब जस्तो यो जी भित्र होइन test1मा क्लिक गर्नुभयो भने अब test1 भनेर यहाँ माथि आउँछ होइन। test1लाई मैले एडिट गरिरहेको छु भने test1 भनेर आयो। र अब यहाँनिर केही मैले स्क्रिप्टहरू लेख्नु पर्यो भने त्यो स्क्रिप्टहरू चाहिँ के हुन्छ, यसमा लेख्न मिल्यो होइन। अब यो फोल्डरहरूलाई चाहिँ अथवा जुन फाइलहरू छ त्यो फाइलहरूलाई चाहिँ फोल्डरभित्र पनि राख्न मिल्छ। डाइरेक्टली हामीले रिपोजिटरीभित्र पनि त्यो फाइलहरूलाई चाहिँ राख्न मिल्यो होइन। अब यो जेनरली चाहिँ गुगल अर्थ इन्जिनमा युज हुने मेन स्क्रिप्ट भनेको चाहिँ जाभा स्क्रिप्ट नै हो होइन।
हामीले जाभा स्क्रिप्टबाटै युज गर्छौँ। अब यसलाई तपाईँहरूले पाइथनबाट गर्नु पर्यो भने पनि हामीले के गर्नुपर्ने हुन्छ, छुट्टै अर्को सेटअप गर्नुपर्ने हुन्छ। यसको इनपुट भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो गुगल के अरे जाभा स्क्रिप्ट नै हो होइन। अब यो जाभा स्क्रिप्टमा चाहिँ के हुन्छ त भन्दाखेरि अब जेनरली तपाईँहरूले अब कोडिङ गर्दाखेरि चाहिँ दुईवटा कुराहरूमा चाहिँ ध्यान दिए पुग्छ होइन। हामीसँग चाहिँ के हुन्छ त भन्दाखेरि डेटाहरू चाहिँ एउटा चाहिँ भेरिएबल हुन्छ होइन, एउटा चाहिँ डेटा हुन्छ क्या। त्यो भेरिएबलमा चाहिँ ल्याएर के गर्ने हो, डेटा राख्ने हो। जस्तो हाम्रो डेटा भनेको चाहिँ माई नेम इज शेखर भन्ने एउटा डेटा छ भने होइन, अब त्यो डेटा पुरै मैले त्यसलाई राख्नलाई चाहिँ जस्तो ए भन्ने नाम दिएँ, ए इक्वल टु माई नेम इज शेखर भनेर दिएँ भने त्यो भनेको अब ए भनेको चाहिँ के भयो, भेरिएबल भयो। त्यो भेरिएबलभित्र चाहिँ जुनसुकै डेटा पनि हुनसक्छ। अर्को भनेको के हुने भयो, डेटा हुने भयो। र त्यो भेरिएबललाई चाहिँ हामीले केमा युज गर्छौँ, डिस्प्लेमा युज गर्छौँ होइन। जस्तो ए भन्ने भेरिएबललाई चाहिँ मैले डिस्प्ले गराएँ भने अब त्यहाँ ए भन्ने भेरिएबलभित्र जुन डेटा छ त्यतिखेर त्यही डेटा के हुने भयो, यहाँनिर डिस्प्ले हुने भयो होइन। अब त्यस्तै तपाईँहरूले अब कोडमा हेर्ने हो भने चाहिँ अब कोड एडिटरमा हेर्नुहुन्छ भने चाहिँ अब यसको जेनरल भनेको अब हामीले जेनरली के गर्छौँ त भन्दाखेरि डिफ्रेन्ट इनबिल्ट फङ्सनहरू युज गर्न सक्छौँ। अब इनबिल्ट फङ्सनहरू चाहिँ यतापट्टि चाहिँ हामीले हेरिहाल्यौँ। अब पहिला चाहिँ हामीले के गरौँ त भन्दाखेरि बेसिक जाभा स्क्रिप्टमा चाहिँ के चाहिँ तपाईँहरूलाई थाहा हुनुपर्छ भन्ने कुराहरू हेऱ्यौँ होइन। अब एउटा फङ्सन, फर्स्ट फङ्सन भनेको चाहिँ के हो त भन्दा प्रिन्ट भन्ने फङ्सन हो है। प्रिन्ट भन्ने फङ्सन हो। अब प्रिन्टमा पनि हामीले जेनरली के गर्छौँ, अब हेलो वर्ल्ड भन्ने चाहिँ अब जेनरली फर्स्ट टाइम कोडिङ गर्दाखेरि चाहिँ युज हुने सिन्ट्याक्स भएको भएर मैले यसलाई नै युज गरेँ होइन। अनि अब यो कोड लेखिसकेपछि के दिनु होला, यसरी सेम कोलन दिनु होला। अनि यसलाई रन गर्नुभयो भने होइन, अब यहाँनिर के आयो त, हेलो वर्ल्ड भनेर आयो होइन। त्यस्तै अब अरू केहीहरू लेख्नु पऱ्यो। जस्तो अब यो त हामीले के गर्यौँ, डिरेक्टली भेरिएबललाई जुन डेटा छ डेटालाई नै सप्लाई गरिदिउँ। अर्को हामीले के गर्नु मिल्छ, एउटा भेरिएबल डिफाइन गर्यो। जस्तो भेरिएबल होइन, भेरिएबल ए इक्वल टु होइन माई नेम इज शेखर भनेर लेखिदिएँ भने होइन, यो भेरिएबल भयो। अब यो भेरिएबललाई प्रिन्ट ए भन्ने जुन भेरिएबल छ त्यसलाई सप्लाई गरिदियो भने र यसरी रन गऱ्यो भने के आउँछ, अब माई नेम इज शेखर भनेर चाहिँ भेरिएबलको अब यहाँनिर यो मैले भेरिएबलभित्र डेटा सेट चाहिँ चेन्ज गरिदिएँ भने पनि प्रिन्ट ए गरेँ भने के आउने भयो, त्यो भेरिएबलभित्र भएको डेटा सेट। अहिले चाहिँ अब हामीसँग एउटा मात्रै भेरिएबल छ होइन, हामीसँग के हुनसक्छ, मल्टिपल भेरिएबल हुनसक्छ होइन। अब त्यस्तै हामीले यो त एउटा सिङ्गल डेटा सेटको कुरा भयो। मल्टिपल डेटा सेटहरू जस्तो अब हामीले कहिलेकाहीँ के हुन्छ, हामीलाई लिस्ट बनाउनु पर्ने हुन्छ डेटा सेटहरूको। अब लिस्ट बनाउनलाई चाहिँ हामी के युज गर्छौँ त भन्दाखेरि यो बिग ब्राकेट युज गर्छौँ होइन। जस्तो कि अब मानौ भेरिएबल बी इक्वल टु जस्तो अब मैले नम्बर न्युमेरिकल डेटा सेट दिन्छु है त यसलाई 10 होइन कमा 23 कमा 25 कमा 40 कमा 100 होइन। यसरी दिएँ भने अनि अब प्रिन्ट बीलाई प्रिन्ट गरेँ भने होइन, अब यसरी हुन्छ। र अब यो प्रत्येक डेटा सेटको चाहिँ के हुन्छ, यसमा आइडी लोकेसन अनुसार आइडी हुन्छ। जहिले पनि यो 0बाट सुरु हुन्छ। जस्तो यो बी भन्ने लिस्टमा चाहिँ फर्स्ट आइटम भनेको के रहेछ, 10 रहेछ होइन, सेकेन्ड आइटम भनेको 23 रहेछ, थर्ड आइटम भनेको के रहेछ, 25 रहेछ है। अब यो लिस्टमा चाहिँ के हुन्छ त भन्दाखेरि हामीले अब लिस्टबाट कुनै डेटाहरू सिलेक्सन गर्न मिल्छ होइन। त्यो सिलेक्सन गर्नलाई पनि हामीले के युज गर्न सक्छौँ, हामीलाई चाहिएको डेटा सेटहरू चाहिँ हामीले चुज गरेर लिन सक्छौँ। त्यस्तै अब यो समेसन होइन, सब्ट्र्याक्सन त्यस्ता कुराहरू चाहिँ अब नर्मल कुराहरू भइहाल्यो। जस्तो अब यहाँनिर हेरौँ है त, एउटा इक्जाम्पल हेरौँ होइन। भेरिएबल एउटा मैले के बनाएँ, सम भन्ने भेरिएबल बनाएँ। सम भन्ने भेरिएबलमा चाहिँ मैले के राख्दिएँ,
सम भन्ने भेरिएबलमा सम इक्वल टु 7 प्लस 9 भनेर यसरी राख्दिए अनि प्रिन्ट सम भनेर भन्यो भने के हुन्छ, अब त्यसको सम आउने भयो हैन। म्याथमेटिकल अपरेसनहरु पनि हामीले डिरेक्टली गर्न मिल्दो रहेछ हैन। त्यस्तै हामीले अर्को भनेको चाहिँ भ्यालुको पेयरहरु, जस्तो कि अब जस्तो ए भन्ने भ्यालु भित्र 10, बी भन्ने भ्यालु भित्र 20, त्यस्तै अब धेरै पेयरहरुलाई चाहिँ एउटै ब्राकेट भित्र राख्नु पर्यो भने चाहिँ त्यतिखेर हामीले भेरिएबल डिफाइन गर्ने बेलामा भेरिएबल के गर्छौं, जस्तो ओ भन्ने एउटा अब्जेक्ट छ हैन, त्यो अब्जेक्ट भित्र चाहिँ मल्टिपल भेरिएबलहरु छन् भने त्यतिखेर हामीले के गर्छौं, यसरी डिक्सनरी युज गर्न सक्छौं। जस्तो ए हैन, त्यसपछि ए भित्र के राख्ने हो, त्यसलाई इस टु भित्र राखेर जस्तो ए भित्र चाहिँ मैले ए भनेको क्याट राखेँ हैन। त्यस्तै अब बी इक्वल टु 10 राखेँ हैन। त्यस्तै अब सी भनेको चाहिँ यहाँनिर इक्वल टु हैन है, इस टु राख्नुपर्छ है यसमा चाहिँ। सी भनेको सीमा चाहिँ मैले के राखेँ, माई नेम इज शेखर भनेर राखेँ हैन। अब यसलाई क्लोज गरेँ, त्यसपछि प्रिन्ट ओ भन्नेलाई प्रिन्ट गरिदिएँ भने हैन। अब त्यही कुराहरु यहाँनिर प्रिन्ट हुन्छ हैन। अब यो माथिपट्टिको छ, अब माथिपट्टिकोलाई एकचोटि मैले इग्नोर गर्न खोजेँ भने यसरी डबल स्ल्यास हाल्दिनु भयो भने हैन, कुनै पनि कोडको अगाडि चाहिँ यसरी डबल स्ल्यास हाल्दिनु भयो भने त्यो कोड चाहिँ के हुँदैन, त्यस डिस्क्रिप्सनको रूपमा जान्छ हैन, त्यो चाहिँ रन हुँदैन। यसरी रन गर्नु भने अब्जेक्ट भन्ने छ, अब्जेक्टमा तीनटा प्रोपर्टी छन् रे, जस्तो ए भन्ने प्रोपर्टीमा चाहिँ क्याट भन्ने डेटा रहेछ, बी भन्नेमा चाहिँ 10 भन्ने छ, सी भन्नेमा चाहिँ माई नेम इज शेखर भनेर यसरी के रहेछ, डेटा सेट रहेछ। अब यसमा हामीले के गर्नु मिल्छ, डिफ्रेन्ट भ्यालुहरु चाहिँ जस्तो ए भित्र क्याट छ, बी भित्र 10, यसरी डिफ्रेन्ट भ्यालुहरुलाई चाहिँ युज गर्न सक्छौं। अब जस्तो डिफ्रेन्ट फंक्सनहरु, अब यो फंक्सनहरु कसरी आयो भन्ने कुराहरु बुझ्नुभयो भने लगभग यी फंक्सनहरुको आधारमै हामीले के गर्न सक्छौं, यहाँनिर भएका इनबिल्ट फंक्सनहरुलाई चाहिँ डाइरेक्टली युज गर्न सक्छौं। खासै त्यस्तो एडभान्स कोडको ब्याकग्राउन्ड नलेज चाहिँ चाहिँदैन है। अब त्यस्तै हामीले अब हेर्नु हो भने अब डिफ्रेन्ट एल्गोरिदमहरु छ नि, अघि पनि हामीले हेरौं हैन। अब जस्तो यहाँनिर एउटा इक्जाम्पल हेरौं हैन। अब यो सबै के गरे हो त, डिफ्रेन्ट फंक्सनहरु जुन चाहिँ गुगलले प्रोभाइड गरेको छ त्यसको नामहरु हो। अब जुनसुकैमा क्लिक गर्नु हो भने फिचर कलेक्सन भन्नेमा हेर्नु हो भने आर्गुमेन्ट र कोलम हुन्छ हैन। के हामीलाई चाहिने हो त्यसको यहाँनिर एल्गोरिदमहरु छ, त्यो एल्गोरिदमहरु हेरेर हामीले के गर्न सक्छौं, डिफ्रेन्ट अपरेसनहरु चाहिँ यसमा गर्न सक्छौं है त। अब यो जावा स्क्रिप्टको बारेमा केही कुराहरु हेर्नु पर्यो भने हैन, यसमा अब एउटा भेरिएबल हुन्छ हैन। अब भेरिएबलमा चाहिँ हामीले डेटा सेटहरु राख्ने बेलामा जेनरली चाहिँ हामीले के गर्छौं त भन्दाखेरि अब अर्थ इन्जिन रिलेटेड भेरिएबलहरु, जस्तो यो त हाम्रो नर्मल भेरिएबलहरु भयो जुन चाहिँ हामीले के पनि गर्न सक्छौं, अरु कोड एडिटरहरुमा पनि युज गर्न सक्छौं। तर अब गुगल अर्थ इन्जिनका भेरिएबलहरुलाई चाहिँ हामीले ई डट दिएर अनि के दिनुपर्छ, डेटा टाइपहरु दिनुपर्ने हुन्छ। ल अब जस्तै यो त हाम्रो नर्मल भेरिएबलहरु भयो। अर्थ इन्जिन रिलेटेड डेटा सेटहरुको तपाईहरुले अब जुनसुकै डेटा सेटहरु पनि हेर्नुभयो भने अथवा यसको डाइरेक्टरीमा ड्रसमा हेर्नुभयो भने सबैमा के छ, ई डटबाट सुरु भइरहेछ है। ई डटबाट सुरु हुनु भने के हो त भन्दाखेरि यो अर्थ इन्जिनको डेटा सेट हो है, अर्थ इन्जिनको डेटा सेट हो। मैले यसलाई सेभ गरिदिएँ त तपाईहरुलाई, यो शेयर पनि गरिदिउँला हैन। मैले के गरे, अर्को एउटा स्क्रिप्ट खोल्छु। यसको लागि के गर्नु पर्यो, न्यू गर्नु पर्यो हैन, फाइल गर्नु पर्यो, यसको नाम के राखे, टेस्ट
2 राखेँ हैन, test2 राखेँ। अब यो test2 मा खोल्यो भने फेरि के भयो, अब यो नयाँ एउटा कोड जस्तो भयो। अब यसमा हामीले डिफ्रेन्ट खालको डेटा टाइपहरू जस्तो सेभ फाइलहरू राख्न मिल्छ हैन। सेभ फाइलहरू सँगसँगै चाहिँ डिफ्रेन्ट इमेज डेटाहरू पनि राख्न मिल्ने भयो हैन। अब जुन चाहिँ सिंगल ब्यान्ड इमेज पनि हुन सक्छ अथवा मल्टिपल ब्यान्ड इमेज पनि हुन सक्छ अथवा फिचर कलेक्सन पनि हुन सक्छ है। त्यस्तै अब यहाँनिर जस्तो भेरिएबल भयो हैन, जस्तो अब हामीले के गरे, अब डिफाइन गर्ने बेलामा हेरौँ है त। जस्तो भेरिएबल एउटा भेरिएबल नेम इक्वल टु हैन, जस्तो भेरिएबल नेम इक्वल टु र भेरिएबल डेटा भनेर एउटा भेरिएबल बनाएँ हैन। भेरिएबल डेटामा चाहिँ मैले अब अर्थ इन्जिनबाट कुनै डेटाहरू ल्याउन पर्यो है भने त्यतिखेर मैले के गर्छु, डाइरेक्टली हामीले के गर्न सक्छौँ अर्थ इन्जिनबाटै हैन। जस्तो एकचोटि के गरौँ त भन्दाखेरि जस्तो यहाँनिर कुनै डेटा लगाउँ न हैन। जस्तो अब यो ग्लोबल ह्युमन मोडिफिकेसन भन्ने जुन म्याप छ यसलाई लानु पर्यो भने चाहिँ यो कोडलाई कपी गर्नु पर्यो यसरी हैन। यसलाई यसरी कपी गर्ने हैन। अब यसलाई कपी गरेर भेरिएबल डेटा इक्वल टु यसरी पेस्ट गरिदिनु भयो। यसरी पेस्ट गरेर प्रिन्ट डेटा गर्नुभयो भने के हुन्छ त भन्दाखेरि प्रिन्ट डेटा गर्नुभयो भने यो डेटा चाहिँ के आउँछ, यहाँ आउँछ है। अब यहाँनिर यसको डेटा सेटहरू टाइप, आइडी, भर्जन, ब्यान्ड हैन, फिचर सबै आउँछ। त्यसो अब यो डेटालाई चाहिँ म्यापमा एड गर्नु पर्यो भने चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि यहाँनिर एड म्याप लेयर भन्ने फङ्सन छ है, त्यो युज गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अब त्यो फङ्सनहरू चाहिँ तपाईहरुले अब यो डसमा गएर हेर्दा पनि हुन्छ हैन। डसमा जानुभयो भने म्याप भन्ने एउटा फङ्सन छ हेर्नु त, त्यहाँनिर के छ म्याप भन्ने एउटा फङ्सन छ। म्यापमा चाहिँ हामीले एड लेयर भन्ने युज गर्छौँ है जेनरली। म्याप एड लेयर भन्ने फङ्सन युज गर्छौँ। यसले के गर्छ त भन्दाखेरि अर्थ इन्जिन अब्जेक्टलाई चाहिँ म्यापमा एड गर्दो रहेछ हैन। भनेपछि अब यसलाई कसरी युज गर्ने त भन्दाखेरि यहाँनिर भनेको छ आर्गुमेन्टहरू चाहिँ कलेक्सन हुन सक्छ, फिचर हुन सक्छ, इमेज हुन सक्छ हैन। अब त्यस्तै नेममा चाहिँ स्ट्रिङ हुन सक्छ अथवा अप्सनल हुन सक्छ, लेयर नेम दिन सक्यो हैन। अब यहाँनिर एकचोटि एउटा ट्राई गरी हेरौँ है त। जस्तो अब त्यसको युज गर्ने तरिका छ हैन, यहाँ जस्तो छ त्यस्तै युज गर्नुपर्ने हुन्छ। भनेपछि हामीले के गर्नु पर्यो, यामलाई ठुलो हैन, याम एपी डट म्याप डट हैन, अनि एडीडी लेयरको एल ठुलो म्याप डट एड लेयर हैन। त्यसपछि अब त्यहाँनिर के दिनु पर्यो, अर्थ इन्जिनको अब्जेक्ट दिनु पर्यो है। अब्जेक्ट भनेको हामीले माथि डिफाइन गरेको अब्जेक्ट हो। जस्तो यो डेटा भनेको के हो त हाम्रो एउटा अब्जेक्ट भयो। यसलाई चाहिँ हामीले रन गर्यौँ भने यहाँनिर के हुन्छ, त्यो डेटा चाहिँ तलपट्टि डिस्प्ले हुन्छ है त। एकचोटि ट्राई गरौँ त ल। अब त्यस्तै हामीले चाहिँ यहाँनिर अब कम्पिटिसन भइसकेको डेटाहरू चाहिँ अब के डेटाहरू यहाँनिर एड भयो भनेर यो लेयर्समा गएर हेर्नु मिल्छ। अब जस्तो यो एउटा लेयर भयो हैन, त्यस्तै अरू डेटा सेटहरू मैले यहाँनिर एड गरेँ भने त्यो डेटा सेटहरू के गर्न मिल्यो, यहाँनिर एड गर्न मिल्छ हैन। त्यस्तै अब एउटा अर्को डेटा हेरौँ हैन। अर्को डेटाहरू जस्तो अब यो ह्युमन मोडिफिकेसन हेरिहाल्यौँ। त्यस्तै अब यहाँनिर भिआई डेटाहरू जस्तो अब एउटा मैले ल्यान्डसेट इमेज चाहिँ सर्च गर्छु है त, ल्यान्डसेट हैन। अब ग्लोबल ल्यान्डसेट यहाँ हेरौँ त, युएसएस कलेक्सन 8 ल यो युज गरौँ भने यसमा क्लिक गर्नुभयो भने यहाँनिर यसको डेटा देखाउँछ हैन। अनि यो कपी के गर्नु पर्यो, कलेक्सन स्न्यापसेट भनेको छ नि हैन, यसलाई कपी गर्ने। जस्तो अब मैले यहाँ माथि अर्को भेरिएबल बनाएँ, भेरिएबल हैन data1 भन्ने भेरिएबल बनाएँ। त्यो भेरिएबलमा त्यसलाई के गरिदिएँ, पेस्ट गरिदिएँ हैन। त्यस्तै अब यहाँनिर फेरि म्याप डट एड लेयर हैन, म्याप डट एड लेयर अनि डेटा1 भनेर अर्को डेटा हालिदिएँ भने
अब के हुन्छ, अब दुईटा लेयर हुने भयो क्या यहाँनिर है। के हुने भयो, दुईटा लेयर हुने भयो। अब कहिलेकाहीँ चाहिँ हामीनिर अब स्क्रिप्ट एरर आउँछ होइन। त्यो स्क्रिप्ट एरर आयो भने हामीले के गर्नु पर्यो, आफै सचाउनु पर्यो। अब यो डेटा सेटहरू चाहिँ के छ त, हाम्रो ग्लोबल छ होइन। त्यस्तै हाम्रो डिफ्रेन्ट इमेज कलेक्सन डेटाहरू पनि हुन्छ होइन। अब त्यस्तै भेक्टर डेटाहरू जस्तो अब अर्थको बााउन्ड्रीहरू हुनसक्छ। अब त्यस्तो बााउन्ड्रीहरू एड गर्नु पर्यो भने पनि हाम्रो के हुन्छ, अब भेक्टर डेटाहरू हुने भयो तीहरू। जस्तो अब एउटा हेरौँ है त, अब जस्तो बााउन्ड्री भनेर सर्च गर्नुभयो भने होइन, इन्टरनेसनल बााउन्ड्री पोलिगन छ अनि सिम्प्लिफाइड छ होइन। यसमा क्लिक गर्नुभयो भने होइन, अब यो कस्तो खालको डेटा सेट हो भनेर यहाँनिर लेखाएको छ है। अब यसलाई कपी गरेँ होइन, अब यसलाई कपी गरेर अब यहाँनिर जस्तो प्रिन्टलाई हटाइदिउँ है। यसलाई भेरिएबल एउटा क्रिएट गर्नु पर्यो होइन। data2 भन्ने एउटा भेरिएबल भयो। त्यो भेरिएबलमा चाहिँ यसरी हामीले के गर्यौँ, बनायौँ। अब फेरि के गर्नु पर्यो, म्याप डट होइन एड लेयर, त्यसपछि data2 गर्नु पर्यो है। data2 गर्नु पर्यो। त्यसपछि यसरी रन गर्नुभयो भने अब तीनटा लेयर हुन्छ है यहाँनिर आउने बेलामा। जस्तो अब यो दुईटा लेयरलाई चाहिँ मैले यसलाई बन्द गरिदिएँ भने है त, अब यहाँनिर तपाईँले के देख्न सक्नुहुन्छ, यो इन्टरनेसनल बााउन्ड्री मात्र देख्न सक्नुहुन्छ है। कन्ट्रीहरूको इन्टरनेसनल बााउन्ड्री मात्रै तपाईँले हेर्न मिल्छ। अब त्यस्तै अब हामीलाई जस्तो खालको डेटाहरू सेट चाहिएको छ होइन, अब त्यो डेटा सेटहरू लिएर चाहिँ हामीले के गर्न सक्छौँ, त्यो लिन सक्छौँ। त्यस्तै हामीले अब आफ्नो डेटा सेटहरू जस्तो अघि हामीले अघि पनि कुरा गरेका थियौँ, हाम्रो आफ्नो एसेटहरू पनि युज गर्न मिल्छ। अब त्यो एसेटहरू चाहिँ हामीले के गर्न मिल्छ, यहाँनिर फोल्डरमा ल्याएर राख्ने है। हाम्रो यो युजर्स.io भन्ने जुन डिपोजिटरी छ, त्यो डिपोजिटरीभित्र ल्याएर के गर्ने हो, इम्पोर्ट गर्ने हो। अब यहाँनिर इम्पोर्ट गर्नलाई चाहिँ इमेज अपलोड गर्न मिल्छ होइन। त्यस्तै टेबल गर्न मिल्छ, CSV फाइल मिल्छ, इमेज कलेक्सन मिल्छ, पुरै फोल्डरै पनि के गर्न मिल्छ, अपलोड गर्न मिल्छ होइन। जस्तो अहिलेलाई चाहिँ मैले के गरेँ होइन, अब यसमा चाहिँ इमेजै मात्र गर्नुपर्छ भन्ने चाहिँ छैन होइन। भेक्टर फाइल, सेप फाइलहरू पनि गर्न मिल्छ। जस्तो अब यो सेप फाइल एउटा म अपलोड गरेर हेर्छु। अब यो सेप फाइलहरू अपलोड गर्ने बेलामा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि ड्र्याग एन्ड ड्रप द सिलेक्टेड फाइल चाहिन्छ। के एक्सटेन्सन चाहियो, SHP चाहियो, जिप चाहियो होइन। यो एक्सटेन्सनहरू चाहियो भने चाहिँ एकचोटि सिलेक्ट गर्नलाई, जस्तो अब मैले जस्तो एकचोटि ओके लोकल युनिट भनेर गरौँ है। जस्तो अब एउटा मात्रै फाइल तपाईँले अपलोड गर्नुभयो भने, जस्तो यो लोकल युनिट डट एसएचपी गर्नुभयो भने यसले के भन्छ, द एसएचपी फाइल मस्ट बी कम्प्लिट बाई DBF इन SHX फाइल्स भन्यो नि होइन। भनेपछि अब त्यो दुईवटा फाइल पनि ल्याउनु पऱ्यो कि, एउटा DBF फाइल ल्याउनु पर्ने रहेछ होइन, डेटाबेस फाइल, लोकल युनिट डट DBF चाहियो। अब मैले अहिलेलाई के गर्ने, सबै सिलेक्ट गर्ने है। ठिक छ, किन दुःख गर्नु भनेर। नत्र एक उल्टा गरेर पनि यसरी अब DBF SHX, अब यो तीनटा फाइल भयो भने हुन्छ भने यसले होइन। त्यसपछि अपलोड गर्नुभयो भने
अब यो अपलोड गरेको फाइलहरू चाहिँ अपलोड भइसक्यो अथवा भइसकेन भनेर हेर्नलाई चाहिँ हामीले यहाँनिर टास्क मेन्यु हेर्न सक्छौँ होइन। जस्तो अपलोडिङ 80% 90% अफ 3 फाइल्स फर एसेट्स भनेर आयो नि होइन। अब यहाँनिर अपलोडिङ 100% भन्यो, अब यहाँ 10 सेकेन्ड रिमेनिङ भनिरहेको छ हो। अब यो 10 सेकेन्डमा के आउँछ, यो डेटाहरू चाहिँ स्टार्टिङ आइसक्यो। अब त्यो डेटा सेटहरू चाहिँ यहाँनिर आउँछ कि त्यहाँ अपलोड भइसकेपछि चाहिँ त्यहाँनिर के गर्छ, टिक लाउँछ होइन। एकैछिन हेरौँ है त। अब यो डेटा सेटहरू अपलोड हुन अलिकति टाइम लाग्नै सक्छ होइन। अलिकति ठुलो डेटा सेटहरू तपाईँले सेलेक्ट गर्नुभयो भने जस्तो अलिकति सानो डेटा सेटमा सेभ गर्छु है त। यो डेटाहरू एकैचोटि गर्दाखेरि चाहिँ हुनुपर्ने हो होइन। एकचोटि सबैलाई एकैचोटि ओपन गरिदिउँ है त। यसलाई चाहिँ अब डाइरेक्टली हामीले के पनि गर्न मिल्छ त भन्दाखेरि जिप बनाएर पनि अपलोड गर्न मिल्छ होइन। कहिलेकाहीँ चाहिँ अब यसरी इन्डिभिजुअली अपलोड गर्दाखेरि लिएन भने डेटाहरू चाहिँ जिप बनाएर पनि गर्नु होला। अब यो यहाँनिर 2 मिनट देखाइरहेको छ है अझै, नेट सायद धेरै नै स्लो भयो जस्तो। जस्तो यहाँनिर टिक लाग्यो नि होइन। अब यो टिक लगाइसकेपछि चाहिँ एकचोटि यहाँनिर आएर हेर्नुभयो भने अब यो लोकल युनिट भन्ने आयो। यो लोकल युनिटमा चाहिँ के डेटा छ हेरौँ है त। लोकल युनिटमा चाहिँ 7.61 MB को रहेछ होइन। नम्बर अफ फिचर 777 रहेछ। स्टार्ट डेट छैन। टेबल आइडी चाहिँ छ। अब यो टेबल आइडीबाट लिँदा पनि हुन्छ, डाइरेक्टली यसलाई के गर्दा पनि हुन्छ, डाइरेक्टली इम्पोर्ट गर्दा हुन्छ है यसलाई चाहिँ। जस्तो इम्पोर्ट गर्ने टेबल भने जस्तो अब मैले म्याप डट होइन एड लेयर म्याप डट एड लेयर हामीले के गरेका छौँ, टेबल भनेर एड गरेका छौँ भने यसरी रन गर्नु पर्यो है। ए ओके, म्याप के भयो, ग्याप भयो। म्याप डट एडिडी यल सानो भएछ ल, एड लेयर डट टेबल ल। यसलाई एकचोटिलाई यो बन्द गरिदिएको पनि भयो होइन। यतिलाई मात्रै रन गरौँ न। अब यो रन गर्नुभयो भने अब जस्तो हामीले नेपालको लोकल युनिटको म्याप एड गरेका थियौँ भने त्यसरी नै के आउने भयो, नेपालको लोकल युनिटको म्याप चाहिँ यहाँनिर आउने भयो है त। अब यस्तै नै अरू डेटा सेटहरू पनि हामीलाई चाहिए अनुसारको डेटा सेटहरू चाहिँ हामीले के गर्न सक्छौँ, अपलोड गर्न सक्छौँ। अपलोड गर्ने अनि त्यो डेटा सेटहरू चाहिँ हामीले डाइरेक्टली
लिन सक्छौँ। अब त्यस्तै डिफ्रेन्ट खालको सेभ फाइलहरू यहाँनिर एभाइलेबल छन् होइन। अब त्यो सेभ फाइलहरू चाहिँ हामीले के गर्न सक्छौँ, अर्थ इन्जिन क्याटालगमा गएर चाहिँ के एभाइलेबल छन् त्यो डेटा सेटहरू चाहिँ हेर्न सक्छौँ। अब जस्तो मैले अब कुनै डेटा सेटमा चाहिँ भनौँ न एउटा डेटा सेटलाई चाहिँ मैले सिलेक्ट गर्नु पऱ्यो भने अब त्यसको लेयरहरू हेरेर त्यसमा चाहिँ मैले सिलेक्सन गर्न सक्छौँ। अब यहाँनिर डिफ्रेन्ट इमेज कलेक्सनहरूबाट चाहिँ हाम्रो के छ एभाइलेबल छ। त्यस्तै यहाँनिर अब अहिलेलाई हेरौँ है त। अब त्यो हेर्नलाई चाहिँ हामीले के गर्न सक्छौँ भन्दा जस्तो यहाँनिर यो सेट भयो होइन, यो सेटको चाहिँ फिचर्सहरू के छन् त होइन, फिचर इन्डेक्स हुन्छ। जस्तो अब मैले कुनै अब यसको कुनै सिलेक्सन गर्नु पऱ्यो भने यहाँनिर के गर्न मिल्छ त भन्दाखेरि जस्तो अब गाउँपालिका भन्ने यो गानापा भन्ने लेयर छ, त्योबाट चाहिँ मैले एउटा मात्रलाई फिल्टर गर्नु पऱ्यो भने चाहिँ के गर्नु पऱ्यो, अब त्यहाँनिर फिल्टर एप्लाई गर्नु पऱ्यो के, फिल्टर एप्लाई गर्नु पऱ्यो होइन। अब त्यो फिल्टर एप्लाई गर्नलाई चाहिँ हामीलाई दुईटै कुराहरू चाहिन्छ। एउटा चाहिँ यो फिचरको नाम चाहिन्छ माथिको होइन, यो त्यसपछि त्यो भित्रको एट्रिब्युट चाहिन्छ। भनेपछि मैले अहिले के गरेँ, यो गानापालाई चाहिँ कपी गरेँ होइन। गानापालाई कपी गरिसकेपछि अब यहाँनिर एकचोटि म यसलाई फिल्टर गर्छु है त। अब यसलाई फिल्टर गर्नलाई चाहिँ हाम्रो के छ त भन्दाखेरि फिल्टर गर्नुभन्दा अगाडि हाम्रो जस्तो अब हामीलाई कुन चाहिएको, एउटा अब भेरिएबल चाहिँ data3 भन्ने चाहिँ मेरो नेपालको मलाई चाहिएको एउटा म्युनिसिपालिटीको डेटा हो भने ल अब यसमा जस्तो data3 भनेको चाहिँ होइन, data3 भनेको चाहिँ मैले के गर्न खोजेँ, होइन डट फिल्टरको यहाँ ठुलो छ है, त्यो एकचोटि कोड हेर्नु होला, FILTR फिल्टर। अब यो फिल्टर भनेमा चाहिँ अब के राख्न खोजे, कस्तो खालको फिल्टर राख्न खोजे हो त्यो अनुसारको फङ्सन दिनुपर्ने हुन्छ है फिल्टरभित्र भएका। जस्तो फिल्टरमा अब जस्तो गाउँपालिकाको नाम चाहिँ एउटा भएको बेलामा लिने हो भने गाउँपालिका भनेको इक्वल टु गर्नु पर्यो त्यतिखेर होइन, फिल्टर होइन। त्यसपछि त्यहाँनिर के गर्ने, इक्यु भन्ने फङ्सन युज गर्नु पर्यो है। इक्यु भनेको इक्वल टु होइन, इक्वल टुमा अब के दिनु पर्यो, अब त्यहाँनिर दुईवटा फङ्सन दिनुपर्ने हुन्छ। एउटा फङ्सन भनेको चाहिँ त्यो टपिकको नाम होइन, हेडिङ फिल्डको नाम। जस्तो फिल्डको नाम चाहिँ मैले अघि के गरेको छु, कपी गरेको छु भने त्यो फिल्डको नाम मैले यसरी पेस्ट गरिदिन्छु होइन, फिल्डको नाम यसरी के गरिदिन्छु, पेस्ट गरिदिन्छु। अब त्यो फिल्डको नामभित्र के हुनु पर्यो भन्ने कुरा चाहियो भने चाहिँ फेरि के गर्नु पर्यो, अब त्यसरी नै डेटा सेट हेरेर होइन, जस्तो यो डेटा सेटमा गएर अब जस्तो फिल्डको नाम चाहिँ ल लिमिटेड लिस्ट भएछ होइन, यहाँ त अब धेरै फिचरहरू छ। अब एउटालाई मात्रै मैले सिलेक्ट गर्छु है त। अब अहिले सबैलाई गर्न मिलेन होइन, क्लोज यो लिएँ होइन, श्रीगङ्गा भनेर लिएँ इन्टर। अब त्यो चाहिँ हामीले एउटा फङ्सन डिफाइन गरेको भयो होइन, data3 भनेको चाहिँ एउटा यसलाई यहाँनिर अगाडि भेरिएबल दिनुपर्छ होइन, भेरिएबल data3 भनेको चाहिँ एउटा टपिक जस्तो भयो अथवा एउटा अब्जेक्ट भयो, त्यो अब्जेक्टले एउटा फङ्सन भयो, त्यो अप्सनले चाहिँ के गर्छ, त्यो फङ्सनले के गरिदिनु रहेछ, डेटालाई फिल्टर गरिदिनु रहेछ है। अब फिल्टर गरेको डेटा चाहिँ कहाँ राख्ने त भन्दाखेरि फिल्टर गरेको डेटाको नाम के हो, श्री मात्र राख्दै होइन, मैले यस मात्र राखिदिएँ यसलाई, यस इक्वल टु यस भन्ने डेटा चाहिँ कहाँबाट फिल्टर गर्नुपर्ने, अघि हामीले गाउँपालिका यो मात्र लियौँ, कुन चाहिँ लेयरबाट गर्ने भनेर दिएनौँ नि होइन। अब मैले एकचोटि के गरिदिन्छु, यो माथिको यो टेबललाई पनि हटाएर यसलाई एनपी भनेर नेपाल भनेर राखिदिएँ है त। नेपाल भन्ने लेयरबाट होइन एनपीबाट के गर्नु पर्यो त भन्दा एनपी भन्ने लेयरबाट चाहिँ फिल्टर गर्नु पर्यो, एनपी भन्नेबाट चाहिँ फिल्टर गर्नु पर्यो होइन, एनपी डट फिल्टर भयो। अब केबाट के फिल्टर गर्ने त भन्दाखेरि अब त्यो data3 फिल्टर गर्ने है, data3लाई चाहिँ हामीले के गर्ने, फिल्टर गर्ने। अब data3 फिल्टर गरिसकेपछि त्यो फिल्टर गरेको डेटा यसभित्र आएर बस्ने भयो। अब के गर्ने, यसलाई मैले यो एनपीको ठाउँमा चाहिँ यसलाई चेन्ज गरेर यहाँनिर के राखिदिन्छु, यस राखिदिन्छु है त। यहाँ केही मिस्टेक भयो कि एकचोटि हेरौँ है, राउन्ड गरेर
एकचोटि सेन्टर पनि गरौँ त म्याप डट जस्तो यहाँनिर आयो नि होइन म्याप डट अब के गर्नु पर्यो सेन्टर अब्जेक्टको ओ ठुलो होइन सेन्टर अब्जेक्ट कुन अब्जेक्टलाई सेन्टर गर्नु पर्यो त भन्दाखेरि यस भन्ने अब्जेक्टलाई सेन्टर गर्नु पर्यो र अब त्यसको पछाडि चाहिँ यहाँनिर जुम लेभल हाल्न मिल्छ होइन जुम लेभल चाहिँ यहाँनिर अब 1 देखि 24 सम्मको जुम लेभलहरू छ अब एकचोटि यसको एल्गोरिजम हेर्नु होला है हैन जस्तो अब यहाँनिर डसमा गएर म्याप डट सेन्टर भन्नेमा म्याप डट सेन्टर भन्ने छ होइन म्याप डट सेन्टर अब्जेक्टमा यहाँनिर जुम लेभल चाहिँ 1 देखि 24 हुन्छ अनि स्पेसिफाइड गर्यो भने चाहिँ यसको बाउन्डिङ बक्समा हुन्छ जस्तो मैले यहाँनिर यो 10 राख्दिनँ होइन यो 10 लाई केही पनि गरिनँ र रन गरिदिएँ भने त्यो डेटा चाहिँ म्यापमा अट्ने गरी यसरी के हुन्छ सिलेक्सन हुन्छ यो भनेको चाहिँ हामीले अब डिफ्रेन्ट धेरै डेटा सेट भएको बेलामा चाहिँ हामीलाई चाहिएको मात्रै डेटा सेट चाहिँ फिल्टर गरेर लिनु पर्यो भने चाहिँ हामीले के गर्नु मिल्यो यसरी फिल्टर भन्ने युज गर्नु मिल्दो रहेछ त्यसै अब यो फिल्टर भित्र चाहिँ अब धेरै फंक्सनहरु छ अरु फंक्सनहरु पनि छ अभाइलेबल हैन त्यो फंक्सनहरु हामीले हेर्न सक्यौं त्यस्तै अब डिफ्रेन्ट खालको डेटा सेटहरु चाहिँ हामीले यसरी हामीलाई चाहिएको एक्सटेन्टमा चाहिँ के गर्न मिल्छ फिल्टर गरेर लिन मिल्छ हैन त्यस्तै नयाँ डेटा सेटहरु जस्तो कि अब यो त मैले पुरानो डेटा सेटहरु मसँग भएको सेभ फाइलहरु युज गरेर बनाएको डेटा सेट भयो हैन त्यस्तै हामीले अब कुनै नयाँ डेटा सेट बनाउनु पर्यो भने पनि यहाँनिर अप्सन छ है जस्तो कि मार्करहरु भनेको यो चाहिँ पोइन्टहरु एड गर्ने अप्सन हो हैन जस्तो मैले कुनै ठाउँमा एउटा पोइन्ट दिनु पर्यो भने यसरी हैन यसरी पोइन्ट दिनलाई चाहिँ हामी यो मार्कर भन्ने युज गर्न सक्छौं त्यसै अर्को के छ यहाँनिर ड्र लाइन भन्ने छ हैन ड्र लाइनमा चाहिँ यहाँनिर यसरी लाइनहरु ड्र गर्न मिल्छ हैन अब यो लाइन ड्र गरिसकेपछि चाहिँ यहाँनिर ज्योमेट्री लाइन पनि छ पोइन्ट्स पनि छ हैन त्यस्तै अर्को के छ यहाँनिर शेप ड्र गर्न मिल्छ जस्तो मैले एउटा पोलिगन बनाउन खोजे भने हैन यसरी हाम्रो अब पोलिगनहरु बनाउन मिल्यो हैन त्यस्तै हाम्रो यसरी के गर्न मिल्छ पोलिगनहरु बनाउन मिल्यो हैन अब त्यो पोलिगनहरु के हुन्छ नयाँ लेयरमा यसरी न्यू लेयर गरेर हामीले नयाँ लेयर पनि गराउन मिल्यो सबै ज्योमेट्रीलाई चाहिँ एउटै फिचरमा पनि हाल्न मिल्यो हैन त्यस्तै अब यहाँनिर जुम इन जुम आउटको अप्सनहरु त छँदैछ हैन अब कुनै लेयरहरु यहाँनिर नदेखाउने हो भने यसरी अफ गरिदिन मिल्छ त्यो लेयरलाई चाहिँ हैन अब यो ज्योमेट्रीहरु चाहिँ तपाईले यहाँनिर क्रिएट गर्दाबित्तिकै चाहिँ माथि इम्पोर्टमा चाहिँ के हुन्छ जस्तो अब 3 इन्टिटीज इम्पोर्ट गर्ने भने हैन एउटा भेरिएबल एनपी एउटा ज्योमेट्री हैन अब यो ज्योमेट्रीको नाम पनि हामीले आफुलाई चाहिए अनुसार चाहिँ दिन मिल्छ हैन अब जस्तो एकचोटी चाहिँ के हेरौं त भन्दाखेरि अब वर्ल्ड भरिको डेटा सेटबाट चाहिँ अब कुनै एउटा मलाई चाहिँ डेटा सेट चाहियो भने हैन त्यो डेटा सेट पनि हामीले ठुलो डेटा सेटहरुबाट पनि अब हामीले लेयरहरु सिलेक्सन गर्नु पर्यो भने चाहिँ यसै नै हो हैन सिलेक्सनहरु गर्ने अब यो चाहिँ एउटा मात्रै सिलेक्सन गर्ने बेलामा चाहिँ एउटा अप्सन भयो हैन अब मल्टिपललाई गर्नु पर्यो भने चाहिँ हामीले के गर्न मिल्छ त भन्दाखेरि गर्ने त्यही नै हो अब भेरिएबल चाहिँ थप्नु पर्यो के हामीले हैन जस्तो अब भेरिएबल भनेर चाहिँ एउटा जस्तो यहाँनिर हामीले फिल्टर गर्ने बेलामा के गर्यौं एउटालाई मात्रै फिल्टर गर्यौं नि हैन अब के गर्ने त भन्दाखेरि गाउँपालिकाहरु अब मैले मल्टिपल सिलेक्सन गर्नु पर्यो नि अर्को एउटा भेरिएबल बनाउने जुन भेरिएबलमा चाहिँ मैले गाउँपालिकाहरुको नाम राख्ने जस्तो जीपी भनेर गाउँपालिका राखे हैन गाउँपालिका इक्वल टु अनि अब हामीले लिस्ट दिनु पर्यो भने हामीले अगाडि हेरिसकेका छौं नि हैन लिस्टमा कसरी दिने भनेर अब यो ल्यान्डसेटको डिटेल हेर्नु पर्यो एकचोटी म के गर्छु यसलाई ओपन गरेर अब धेरै त यहाँनिर ओपन गर्न मिलिरहेको छैन हैन यसलाई लिस्टमा यो हाले हैन अब यो नामहरु हालिसकेपछि चाहिँ हामीले जेनरली के गर्नुपर्ने हुन्छ यसरी सिद्धि बाबा भयो हैन त्यस्तै अर्को कुनै होला ल यो हाल्दिनु ल कपी हैन
यसलाई पनि सिधै x हैन, अनि यसलाई के गर्दिए यसरी पेस्ट गरिदिने हैन। अनि अब यहाँनेर चाहिँ के राखिदिनु पर्यो, जीपी राखिदिनु पर्यो के, फिल्टर चाहिँ केलाई गर्ने, जीपी लाई गर्ने। अब यसरी रन गर्नुभयो भने हैन, कोअर्डिनेट्स अफ न्युल भने यसले लाइन 11 मा एकचोटि यसलाई हटाएर हेरौँ है त, रन ए ओके, यहाँनिर यो मिस्टेक भएछ। जीपी लाई चाहिँ अब जीपी भनेको त एउटा अब्जेक्ट भयो नि त, स्ट्रिङ हैन नि त। किन यहाँनिर आइराखेन, एकचोटि प्रिन्ट गरेर हेर्छु है त म। प्रिन्ट यस गरौँ त, यसमा केही फंक्सनहरु छ कि छैन, रन। जस्तो प्रिन्टमा चाहिँ फिचर कलेक्सन भनेर यहाँनिर देखाइरहेछ, तर यहाँनिर चाहिँ डिस्प्ले भइराखेन के। एकचोटि अर्को डेटा सेटमा ट्राई गरौँ है त। यो डेटा सेटमा मेबी काम नगरे हो कि। स्क्रिप्ट नयाँ गरौँ है त एउटा, न्यू फाइल test3 भनेर गरे हैन। test3 मा यस गरे। अब test3 मा चाहिँ एकचोटि के गरौँ त भन्दाखेरि अर्थ को पोलिगन एड गरौँ है त। इन्टरनेस इंटरनेशनल बाउन्ड्री, लार्ज स्केल बाउन्ड्री हैन, पोलिगन सिम्प्लिफाइड। यसको टेबल स्किमामा ओके, ल यसलाई चाहिँ म एड गर्छु डेटा सेटको रूपमा हैन। डेटा सेट भेरिएबल अर्थ भन्ने एउटा भेरिएबल बनाए हैन, त्यसमा यो राखे हैन। अब यो भेरिएबल भित्र भेरिएबल कन्ट्री को नाम दिन्छु, यो भेरिएबल कन्ट्री भने यस भेरिएबल कन्ट्रीज इक्वल टु हैन, अब लिस्ट दिनु पर्यो। अब लिस्टमा त्यहाँनिर अब धेरै कन्ट्रीहरु छ, अब त्यो कन्ट्रीहरुको बारेमा चाहिँ यहाँनिर हेर्नु हो भने टेबल स्किमामा चाहिँ यहाँनिर 2 लेटर कोड छ के प्रत्येक कन्ट्रीको लागि है। जस्तो अब नेपालको लागि हेर्नुहुन्छ भने एनपी भनेर छ हैन। अब नेपालको लागि तल जाउँ है, अलिकति तल छ होला यसको एमएन। अब नेपालको लागि चाहिँ यहाँ के छ, एनपी भनेको चाहिँ नेपालको कोड रहेछ। जस्तो अब मैले यहाँनिर फिल्टर कन्ट्रीजमा चाहिँ नेपाल लिनु पर्यो भने यहाँनिर एनपी दिनु पर्यो हैन, यहाँ एनपी दिनु पर्यो। अब त्यस्तै अब थाइल्यान्डको लागि चाहिँ टीएच छ, त्यहाँ एकचोटि हेर्नु होला हैन। त्यस्तै अब भनौँ न अर्को एउटा कन्ट्री हेरौँ है त, जस्तो इन्डियाको लागि हेर्दै होला। इन्डियाको लागि चाहिँ आइएन रहेछ ल हैन, आइएन भनेर दिएँ हैन। 3टा कन्ट्री भयो। अब यो भेरिएबल कन्ट्रीबाट हामीले फिल्टर एप्लाई गर्नु पर्यो। भेरिएबल फिल्टरलाई एफ दिएँ मैले हैन, नाम अहिले ee.filter, फिल्टरको एफ ठुलो हुन्छ यसमा चाहिँ हैन फिल्टर। अब केबाट फिल्टर गर्नु पर्यो त भन्दाखेरि लिस्टबाट है। ए अघि हामीले सायद त्यहाँनिर लिस्ट दिन बिर्सेका थियौं जस्तो लाग्यो। इन लिस्ट गर्नुपर्छ, इन
लिस्ट भनेर दिनुपर्छ है। अघि चाहिँ हामीले डाइरेक्ट फिल्टर अनि भेरिएबल हाल्दै थियौँ। ए ओके, त्यहाँ मिस्टेक भएर रहेछ है, एकचोटि त्यो हेर्नु होला। त्यसपछि अब फिल्टर के गर्न खोजिरहेको त भन्दाखेरि हामीले यहाँनिर कन्ट्री कोडको आधारमा गर्न खोजिरहेको छौँ है। जस्तै यसलाई एक स्टेप ब्याक गर्नु हो भने यहाँनिर फिल्टर चाहिँ कन्ट्री कोड सिओ भन्ने एउटा एट्रिब्युट छ होइन। कन्ट्री कोड भन्ने एट्रिब्युटमा के गर्न खोजिरहेको त भन्दाखेरि भेरिएबल चाहिँ COUNTRIS कन्ट्रिज भन्ने भेरिएबल चाहिँ लिन खोजेको होइन। त्यसपछि अब के गर्नु पर्यो, अर्को भेरिएबल बनाउनु पर्यो, भेरिएबल होइन। FIR फिल्टर गरेको डेटाहरू चाहिँ भनेको के हो त भन्दाखेरि केबाट फिल्टर गर्नु पर्यो भन्दाखेरि EAR भन्ने लेयरबाट होइन, EAR भन्ने लेयरबाट फिल्टर गर्ने, फिल्टर EAR होइन डट FILTR फिल्टर होइन, EAR डट फिल्टर, फिल्टर के गर्ने त भन्दाखेरि F भन्ने फिल्टर एप्लाई गर्ने होइन। त्यसपछि म्याप डट एड लेयर, म्याप डट एड लेयर कुनलाई एड गर्नु पर्यो, अहिलेको यो फिल्टर गरेको डेटालाई चाहिँ एड गर्नु पर्यो होइन। अनि रन गर्नु पर्यो यता। यस्तो गर्नु भने यो आयो। जस्तो अघिको टेस्ट 2 मा चाहिँ हाम्रो के मिस्टेक भएको थियो भन्दाखेरि यसलाई सेभ गरिदिउँ होइन। टेस्ट 2 मा चाहिँ सेभ भएन छ है। एकचोटि यसमै डेटा सेट मात्रै चेन्ज गरिदिन्छु है त म। जस्तो यसैलाई कपी गरिदिउँ होइन, टेस्ट 2 मा लगाउँ। टेस्ट 2 मा यसको ठाउँमा यसलाई फालिदिउँ है। यसलाई फालेर हाम्रो एसेट युज गरौँ, लोकल युनिट भन्ने एसेटलाई एड गरिदिउँ। इम्पोर्ट भयो होइन। यसलाई चाहिँ एनपी दिउँ नाम होइन, भेरिएबल। अब यसलाई गाउँपालिकालाई जिपी दिउँ होइन। अब जिपी को नाम चाहिँ के दिनु पर्यो, यसको अब यहाँनिर कपी यसलाई मैले दुईटा मात्र दिएँ है। काठमाडौँ पनि दियो त्यो एउटा। फिल्टर इन लिस्ट होइन, त्यहाँ चाहिँ कन्ट्री कोड होइन कि के हुनु पर्यो, के थियो त्यसको टपिकको नाम, गाउँपालिका भन्ने थियो होइन। भनेपछि यहाँनिर के गर्नु पर्यो, टपिकको नाम दिनु पर्यो होइन। कहाँबाट फिल्टर गर्नु पर्यो भन्दाखेरि लिस्टको नाम चाहिँ जिपी भन्ने लिस्टबाट होइन। फिल्ड यहाँनिर अर्सको ठाउँमा एनपी दिनु पर्यो। फिल्टरको नाम चाहिँ आफ्नै छ होइन। त्यसपछि आउटपुट चाहिँ फिल भइहाल्छ। अब यहाँनिर गएर हेर्नुभयो भने म्यापमा अब तिनै हामीले सिलेक्सन गरेका जस्तो एउटा काठमाडौँ आयो होइन। अनि यो दुईटा म्युनिसिपालिटीहरू चाहिँ सिलेक्सन भएर आउने भयो होइन। अब यो सिलेक्सन भएर आइसकेपछि चाहिँ हामीले अब कुनै पनि लेयरको बफर गर्नु पर्यो भने चाहिँ हामीले के गर्न मिल्छ, अब यसमै बफर। जस्तो अब यहाँनिर मैले क्रिएट गरेको एउटा गाउँपालिका चाहिँ होइन। अब यो गाउँपालिकाहरूमा चाहिँ बफर क्रिएट गर्नु पर्यो भने चाहिँ एउटा बफर भेरिएबल राख्नुपर्छ होइन। अनि त्यसको आधारमा गर्न मिल्छ। अब आजको लागि चाहिँ हामी यो वेबिनार यति नै गरौँ।
अब केही कुराहरू, अब यसको एडभान्स कुराहरू चाहिँ हामी अरू कुनै दिन कुनै सेसनमा फेरि हामी कुनै अर्गनाइज गर्नेछौँ। त्यो सेसनमा चाहिँ हामी हेरौँला। थ्याङ्क यू फर यर भ्यालुएबल टाइम। र अब यस्तै यस्तै वेबिनारहरूको लागि चाहिँ हामीलाई चाहिँ फलो गर्दै गर्नु होला। धन्यवाद।